नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्म प्रेमी महानुभावहरू, देशबाट विदेशबाट सदाझै आज पनि 9 बजे फेसबुक लाइभमा जोड्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदाझै मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। र आज मिति 2077 साल भाद्रको 6 गते शनिबारको बिहान 9 बजे सदाझै आज पनि हामी धर्मदेशना लिएर उपस्थित भइसकेका छौं। र सबैलाई थाहा भएकै कुरा हो कि हामीले लकडाउन सुरु भएदेखि नै निरन्तर लाइभ मा आएर धर्मका कुराहरू छलफल गर्ने, धर्मका क्लासहरू लिने, धर्मका देशनाहरू गर्ने आदि इत्यादि गर्दै आइरहेको आज 152 भाग रहेको छ भने आज म तपाईहरूलाई एउटा धम्मपद अर्थकथामा समावेश भएको एउटा अपमाद ओग्गोको एउटा चाहिँ श्यामावतीको कथावस्तुमा अंकित गरिएको एउटा घोषक कथा देशनालाई प्रस्तुत गर्ने जमर्को गरेको छु। र यी कथाहरू समावेश भएको त धेरै लामो विषयवस्तुहरू छन्, तर ती सम्पूर्ण समावेशी कथाहरू मध्येमा अलिकति रोचक हैन, अलिकति घोचक कथा देशना छुट्टै निकालेर देशना गर्न खोजेको छु। र घोषक नामक एउटा चाहिँ शीर्षक राखेर यो देशना गर्नु पर्ला। र तपाईहरुले सुन्नु पनि भइसकेको होला, यो घोषक कथा देशना साह्रै मजाको छ है, रोचक पनि छ, घोचक पनि छ, मजा पनि छ, मिठो पनि छ हैन। अब राम्रो त हुने भइहाल्यो, भगवानका कुराहरू नराम्रो त कुनै पनि हुनै सक्दैन। त्यसैले मलाई पनि साह्रै रोचक लाग्छ यो कथा देशना। पहिला पहिला धर्मरस नामक सिडी निकाल्दाखेरि पनि यो घोषक कथा सबैले मन पराएका थिए। आज भन्दा यो 60 वर्ष अगाडि नै मैले यो चाहिँ श्री सिद्धिमंगल बुद्ध विहारमा देशना गरेर त्यो अडियोको रूपमा यो सिडी पनि निकालिसकेको छु। र यो कथा कर्मको फल हैन, त्यसपछि षड्यन्त्रहरू हैन आदि इत्यादि यसमा चाहिँ समावेश छन्। यो धेरै कुराहरू यसमा छन् हैन। तर एकै दिनमा यो एउटै भागमा पक्कै पनि सकिन्न यो घोषक कथा। त्यसैले मैले घोषक कथा देशना पहिलो भाग भनेर चाहिँ शीर्षक राखेको छु। अब यसको 2-3 भाग कति जान्छ त्यो अनुसार भइहाल्छ, तर चाहिँ अलिकति रोचकै छ। र कथा सुरु गरिहालौं। धेरै चाहिँ अब भनिरहनु भन्दा पनि कथालाई सुरु गर्दाखेरि मजै होला जस्तो लागिरहेको छ। अब घोषक भनेको चाहिँ व्यक्ति, जुन व्यक्तिले आफूलाई 60 पल्टसम्म फोहोर मैलामा फ्याक्नु पर्ने गरी कर्म गरेर आएको छ। एउटा सानो बच्चा जसलाई 60 पल्टसम्म फोहोर मैलामा फ्याकेको थियो, तैपनि त्यो बच्चा चाहिँ बचेको थियो। र त्यो 60 पल्टसम्म फोहोर मैलामा फ्याक्नु पर्नाको कारण पनि
उसले पूर्व जन्ममा गरेर आएको कर्म अनुसार कर्मको फल भन्नु पर्यो। त्यही कर्मको फल उसले भोगेको हो। यसै विषयमा धेरै रोचक कथा छ। तर त्यो घोषक त्यो बच्चा जसलाई 60 पल्टसम्म फोहोर मैलामा फ्याकिन्छ तैपनि उसलाई कसैले मार्न सक्दैन। उसलाई मार्ने षड्यन्त्र पनि हुन्छ, मार्न नसकेर मार्ने षड्यन्त्र पनि हुन्छ, तर मार्नै सकिँदैन। त किन चाहिँ एउटा बच्चा 60 पल्टसम्म फोहोर मैलामा फ्याक्नु पर्यो र जस्तो सुकै षड्यन्त्र गरेर पनि उसलाई कसरी मार्न नसकेको, त्यो कस्तो कस्तो कर्महरूले गर्दाखेरि उसको यो विभिन्न यो चाहिँ जाल झेल प्रपञ्चहरू हैन यस्ता चाहिँ कर्महरू भोग गर्नु परेको भन्ने विषयमा देशना हो, यो कथा हो यो। त्यसैले घोषकको पहिलाको जन्मको अतीत कथा भन्नु पर्यो। यो कथालाई पनि त यहाँ चाहिँ सुरु गर्दै ल्याउनु पर्यो। त्यसैले मैले चाहिँ अब यो घोषक धम्मपद कथा देशनालाई सुरु गरौँ है त। त्यसो भए सबै तयार हुनुहुन्छ हैन? श्रद्धा आस्था गौरव राखेर धर्म देशना सुन्नको निमित्त तयार भइदिनु होला है। आज चाहिँ अलिकति जहाँसम्म मिल्छ त्यहाँसम्म चाहिँ म देशना गरौँला हैन। कथा सुरु हुन्छ। अब कुनै कुनै त्यो किताबहरूमा चाहिँ अब कुनै कुनै देशहरूको नाम चाहिँ अब 2-3 पनि हुन सक्ला। जस्तै हाम्रो यो सिद्धिपुरको चाहिँ थसी पनि भनिन्छ, सिद्धिपुर भनिन्छ, सानो गाउँ पनि भनिन्छ। अब जस्तो तिनवटै नाउँ भए पनि एउटै गाउँ हो भने जस्तै यहाँ चाहिँ धम्पट अर्थकथामा सूत्रमा र देशको र राष्ट्रको नाम चाहिँ अलिकति फरक चाहिँ छ। तर चाहिँ जे होस् एउटा राष्ट्रलाई भन्ने हामीले चाहिँ देशनाको क्रममा चाहिँ एउटा राष्ट्र एउटा देश भनेर चाहिँ हामीले बुझ्नु पर्ला। र राष्ट्रको नाममा अल्लकप्प भन्ने राष्ट्र पनि उल्लेखित छन् भने अजित राष्ट्र पनि उल्लेखित छन्। अनिरुद्ध मास्तवीर भन्तेले लेख्नु भएको धम्पट अट्टकथामा चाहिँ अजित राष्ट्र भनेर लेखिएको छ हैन। अरू अरू धम्पट अट्टकथाहरूमा चाहिँ अल्लकप्प राष्ट्र पनि लेखिएको छ, वज्जी राष्ट्र पनि लेखिएको छ, अड्डिल राष्ट्र पनि लेखिएको छ। जस्तो सुकै राष्ट्र होस् हैन, अहिलेलाई हामीले चाहिँ वज्जी राष्ट्र नै भनौं न, सजिलो हैन। वज्जीहरूको राष्ट्र थियो त्यति बेला हैन। हामीले धेरै सूत्रमा आउँछ अल्लकप्प भने पनि हुन्छ। एउटा वज्जी राष्ट्रमा एकपल्ट दुर्भिक्ष भएछ, अनिकाल मचेछ र अहिवातक भन्ने रोग पनि फैलिएछ। जसरी अहिले हाम्रो चाहिँ अब संसारभरि नै कोरोनाको जुन कहर हैन फैलिरहेको छ, जसले चाहिँ सारा संसारलाई त्राही त्राही बनाइरहेको छ। अब आफन्तहरूलाई भने पनि अब छुन नहुने अवस्था, मरे पनि लास उठाउन नसक्ने अवस्था आइसकेको छ। यो पनि एक किसिमले दुर्भिक्ष जस्तै हो हैन। त्यस्तै अहिवातक रोग, जुन रोग लागिसकेपछि प्राण जान्छ, कुनै उपचार छैन त्यति बेला पनि। एउटा चाहिँ त्यस्तो घटना घटेछ। अहिलेको कोरोना जस्तै भनौं, यो भन्दा नि भयानक थियो त्यति बेला। वज्जी राष्ट्र, अल्लकप्प, अजित राष्ट्र जुनसुकै भने पनि त्यस्तो चाहिँ दुर्भिक्ष फैलिसकेपछि, अनिकाल फैलिसकेपछि, अहिवातक रोग लागिसकेपछि सबै मान्छेहरू त्राही त्राही भएर आफ्नो ज्यानको सुरक्षाको लागि कसो गर्ने, के गर्ने भन्ने सोच विचारमा मग्न भए। किन त भन्दाखेरि अब मर्नु सिवाय त अर्को कुनै विकल्पै छैन। किन त भन्दाखेरि त्यहाँ त अब चाहिँ अब तपाईको रोगहरू फैलिसकेपछि, अहिवातक रोग फैलिसकेपछि बिस्तारै तपाईको चाहिँ के फैलिन्छ त भन्दाखेरि अनिकाल फैलिन्छ के। अब हाम्रो यो राष्ट्रमा पनि अब यो कोरोना चाहिँ दीर्घकालसम्म यस्तै भइरह्यो भने त अनिकाल फैलिन्छ नि। काम गर्न पाएन, कमाउन पाएन, खान पाएन। कति मान्छे दिनै चाहिँ कमाएर खानुपर्ने मान्छेहरूलाई कसरी खाने हैन। अब सरकारको मात्रै मुख ताकेर त बस्नु भएन। सरकारसँग पनि सबै जनताहरूले त्यत्तिकै पालन पोषण गर्ने क्षमता पनि हुँदैन।
हैन। त्यसपछि त धेरै दुर्भिक्षहरू हुन्छन् के, रोग शोको भए हैन। अब भगवान बुद्धको पालामा पनि त्यत्रो भएको थियो, तपाईलाई थाहै छ। रत्नसूत्रको देशनामा त उहाँको चाहिँ अमनुष्य भए, रोग भए, दुर्भिक्ष भएको थियो नि त। त्यति बेला भगवान बुद्ध स्वयं नै चाहिँ नगरमा बाहिर निस्किनु भएर उहाँले रत्नसूत्र देशना गर्नुभएको नि। त्यो रत्नसूत्रको कारणले गर्दाखेरि अमनुष्य भए, रोग भए हैन, दुर्भिक्ष भए सबै शान्त भएर गएको नि। त्यसैले चाहिँ हामीले कहिलेकाहीँ चाहिँ कुनै पनि त्यस्तो परिस्थिति चाहिँ नभइसक्दाखेरि हामीले धर्मको पनि आधार लिनुपर्छ, जसले गर्दा हाम्रो चाहिँ मानसिक तन्दुरुस्ता वृद्धि हुन्छ हैन। एक आपसमा चाहिँ मैत्रीकरणको वृद्धि हुन्छ र धर्म चेतनाहरू धेरै चाहिँ विकास भइसकेपछि यहाँ पोजिटिभ थिंकिङहरू चाहिँ यत्र तत्र छरिसकेपछि त्यस्ता नेगेटिभ भाइब्रेसनहरू चाहिँ टाढा भाग्छ हैन। यद्यपि यो आँखाले देख्ने चीज त होइन त्यस्तो, तैपनि चाहिँ जति जति धर्म विकास हुन्छ, जुन ठाउँमा धर्म विकास हुन्छ हैन, त्यो ठाउँमा चाहिँ सुख शान्ति नै फैलिन्छ कि। त्यसैले हरेक अवस्थामा पनि हामीले चाहिँ धर्मको साथ कहिले छोड्नुहुन्न। धर्मलाई हामीले साथमा लिएर हिँड्न सक्ने मान्छेहरू जस्तो सुकै भए अन्तराय आउँदा पनि उनीहरूको जीवन सुरक्षित हुन्छ। अब त्यति बेला चाहिँ वज्जी राष्ट्रमा अब महामारी फैलियो, दुर्भिक्ष फैलियो, अहिवातक नाम रोग फैलियो त्यहाँ। अब त्यो स्थान छाडेर अन्त जानु सिवाय कुनै पनि उपाय नै रहेन। त्यसपछि त्यो स्थानमा एकजना एउटा परिवार थियो, पिताको नाम कोतुहलिक हो भने उसको श्रीमतीको नाम काली र पुत्र एकजना पनि थियो जसको नाम कापी थियो। 3 जनाको परिवार। उनीहरूले के सोचे त भन्दाखेरि कोतुहलिकले आफ्नो श्रीमती कालीलाई के भने त भन्दाखेरि, हे काली, यो ठाउँमा हामी सदा बसिरह्यो भने यस्तो महामारी अहिवातक रोगले हाम्रो पनि ज्यान लिनेछ। त्यसैले यो स्थान हामीले छोड्नु सिवाय अब हामीसँग कुनै पनि विकल्प छैन। जे जति खानेकुराहरू छन् त्यो सबै पोको पार, छोरालाई पनि बोक, त्यसपछि जाम हामी कोसम्बी राज्यमा गएर बसौं, जहाँ चाहिँ त्यो अहिवातको रोग पनि छैन, महामारी पनि छैन, दुर्भिक्ष पनि छैन। अब मान्छेहरू यस्तै चाहिँ कोरोना भएको बेलामा पनि कोरोना भएको ठाउँबाट कोरोना नभएको ठाउँमा जान चाहन्छन्, तर हामी त खोइ जान चाहेर पनि अब जान सकिरहेको छैन हैन। तैपनि गएर कता मात्र जाउँ, जता पनि कोरोना छ भनेपछि अब यही स्थानमा बसेर नै अब कोरोनासँग चाहिँ अब सामना गर्नु पर्ने सिवाय अब हामीसँग कुनै विकल्प छैन। तर त्यो कोतुहलिक र काली श्रीमतीको एकजना पुत्रलाई लिएर उनीहरूले चाहिँ के योजना बनाए त भन्दाखेरि, वज्जी राष्ट्रको त्यो अल्लकप्प स्थान छाडेर अब यो ठाउँबाट चाहिँ कोसम्बी नगरमा हामी अब जाने भनेर जति पनि अब घरमा बाँकी भएको त्यो चाहिँ अब खाना झानाहरू छन् त्यो सबै खानेकुराहरू चाहिँ पोको पारेर आखिरमा त्यो कालीले आफ्नो छोरालाई बोकेर उनीहरू चाहिँ त्यो स्थान छोडेर कोसम्बी राष्ट्रतिर गए। त्यो नगरमा गए। अब ज्यान त सबैलाई प्यारो नै हुन्छ हैन। अब आजकल जस्तो गाडीमा जाने, प्लेनमा जाने हैन, अब त्यस्तो परिस्थिति त थिएन त्यति बेला। नभइसकेपछि अब उनीहरूसँग एउटै उपाय थियो, त्यो त हिँडेर जाने भयो। गए तिनीहरू हिँडेर। अब जाँदै गर्दाखेरि बीच बाटोमा अब जति आफूहरूसँग खाना छ त्यो खानाहरू चाहिँ हैन खाए। अब यात्रा चाहिँ धेरै लामो रहेछ, त्यो कोसम्बी त्यो नगर चाहिँ हैन, कोसम्बी राष्ट्रमा जानको निमित्त धेरै लामो बाटो तय गर्नुपर्ने रहेछ। अब छोरा चाहिँ अब सानै छ, छोरा चाहिँ कापी नामक छोरालाई बाउ चाहिँले बोकेछ।
अब आमा चाहिँ पनि अब हिँड्दै गरेछ साह्रै थाकेछ। एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, उनीहरू त हिँडै गरिरहेको छ। अनि चाहिँ त्यो बाउ चाहिँ भनेको कोतो हलीको बाउ चाहिँले आमा चाहिँ काली आमालाई के भनेछ त भन्दाखेरि, हे काली, बाटो त धेरै लामो छ, अब यो खाना पनि सकिन लागिसकेको छ हैन, र यो त्यसमाथि यो छोरा चाहिँ बोक्नु त साह्रै गाह्रो भयो। कसो गर्दा हुन्छ, उपाय त केही निकाल्नु पर्यो, साह्रै गाह्रो भयो मलाई यो छोरो बोक्नु। श्रीमतीले के भने त भन्दाखेरि, श्रीमान के गर्नु त, हाम्रै प्राण हो, हाम्रै मुटु हो, जस्तो भए पनि बुढेसकालको सहारा हो, अलिक गाह्रो भए पनि अब छोरालाई त जसरी पनि बोकेर लानै पर्यो भनेर भनेछ। आमाको मन त हो नि हैन, आफ्नो सन्तानहरूप्रति त धेरै माया ममता हुन्छ। अनि बाउ चाहिँले के भनेछ त भन्दाखेरि, एउटा उपाय छ, हामी 2 जना भएसम्म छोराछोरीहरू भनेको त जति पनि पाउन सकिन्छ, तर आज चाहिँ यो बाटोमा यसरी बोक्दै जाने हो भने यो छोराको कारणले हामी पनि मर्न सक्छ। त्यसैले कतै यो छोरालाई चाहिँ फ्याकेर जानु पर्ला कि के हो, बाउ चाहिँले भनेको है, बाउ चाहिँले भनेको। ल हेर्नुहोस् है, आखिरमा सबैलाई सबभन्दा प्यारो आफै हुन्छ कि आफ्नै हैन, स्वार्थको कुरा चाहिँ परिस्थितिले गराउँदो रहेछ कि। बाउचालाई त्यस्तो भन्दाखेरि त चाहिँ आमा चाहिँले के भने त, ओहो कस्तो कुरा गरेको, कस्तो कडा वचन, यस्तो पनि बोल्छ बुवा भएर, छोरा भनेको हाम्रो प्राण, हाम्रो मुटु, म त छोरा बिना त बाँच्नै सक्दैन। त्यसैले हे श्रीमान त्यसो नभन, बरु तिमी एक्लैले यो छोरालाई बोक्न सक्दैनौ भने म पनि पालै पालो बोकौँला, पालै पालो गरेर बोकेर अन्तस कोसम्बी राज्यमा गइसकेपछि त केही न केही कामहरू गरौँला, खाउँला पिउँला, जे छ त्यसैमा रमाउला, छोरोलाई ठूलो बनाउला, बुढेसकालमा त्यही छोरो त हाम्रो सहारा हो नि। भौजूले के भनेछ त भन्दा, कस्तो कुरा गर्छ, कोसम्बी पुग्छ कि पुग्दैन, हामी बीच बाटोमा यहाँ मर्ने जस्तो भइसक्यो, म त यो छोरालाई फ्याँकिदिन्छु, अनि तिमीलाई पनि सजिलो, मलाई पनि सजिलो, खाना पनि छैन, अब सकिहाल्यो खाना खाएको पनि, के गर्ने अब। हेर बुढी, तिमी र म भएसम्म यस्ता छोराछोरीहरू कति जन्मने, पहिला हामी बाँच्नु पर्यो नि, कौसम्बी पुग्नु पर्यो पहिला भन्दाखेरि बुवा चाहिँले फ्याक्ने योजना बनाएछ। तर आमाकोहरूको मन भनेको बाउहरूको मन भन्दा पनि अलिकति कोमल हुन्छ हैन, त्यस्तो चाहिँ कडा निर्णय गर्न सक्दैन कि। अब आफ्नो सन्तानहरूप्रति अब धेरै करुणा चित्त हैन, आफूले 9 महिना पेटमा बोकेको आमा चाहिँले के भने त भन्दाखेरि, बुढा यस्तो कुरा नगर, म त यस्तो कुरा गर्नु त सोच्नु त के, म त सुन्न पनि सक्दैन, त्यसो नभन, म बरु पालै पालो गरी बोक्दिउँला भनेर, खोइ तिमीलाई गाह्रो भयो भने म बोक्छु भनेर चाहिँ छोरा चाहिँलाई अब आफ्नो चाहिँ आफूले चाहिँ बोकेछ। अब बाउ चाहिँले पनि आफैले बोक्छु भनेपछि अब बोक्न लगाए, तर बाउ चाहिँलाई चाहिँ कस्तो त भन्दाखेरि फ्याकेर जाँदाखेरि ठिक थियो जस्तो लागेको थियो कि त्यसले। त्यस्तो परिस्थिति पनि आउँछ है जिन्दगीमा, तब यो रोग, यो शोक, यो चाहिँ दुर्भिक्ष, यो महामारीले आफ्नो सन्तानहरूलाई पनि त्याग्नु पर्ने अवस्था आउन सक्छ। यो कोरोना भने पनि यस्तै हो खासमा, अझै यो भयानक छैन, हेर्नुहोस् है, यस्तो दुर्भिक्ष, यस्तो अहिवातको रोगहरू, अनिकालहरू, महामारी चलेर गए संसारमा,
जुन बेला आफ्नो सन्तानहरूलाई पनि त्याग्नु पर्ने अवस्थासम्म आएको ल। अब बाउलाई आफ्नो छोरा त्याग्नु पर्ने अवस्था आएको ल। मर्ने भयो त्यहाँ। तर आमा चाहिँले अब बोकेर लाने हिसाबले चाहिँ पालै पालो बोक्ने हिसाबले बोकेर लगे। बीच बाटोमा पुगेपछि अब आमा चाहिँलाई धेरै थाकिसकेपछि आमा चाहिँलाई अब गाह्रो भयो भनौँ न बोकेर। अब हिँडेको छ पसिना आएको छ खाना साना सकियो हैन। अब त्यसमाथि आफू आफ्नो झुलाई त अब हिँडाउन गाह्रो भइरहेको समयमा छोरो बोक्नु परेछ। अब श्रीमानलाई पनि बुढीलाई छोडेर जान पनि भएको छैन। त्यहाँ धेरै गाह्रो भयो जिन्दगी उनीहरूको त्यो यात्रामा। अन्ततः के भने त अब त्यो आमा चाहिँले बोक्न गाह्रो भएपछि फेरि बाउ चाहिँले बोके। अब बाउ चाहिँलाई मात्र कहाँ सजिलो छ र, बाउ चाहिँले पनि बोके, हिँडे हैन। अब पेट खाली भइसकेपछि तपाईको लागि एउटा सानो हैन एउटा आफ्नो चाहिँ लुगा त गरुङ्गो भएर आउँछ। अब त्यसमाथि छोरो बोक्नु पर्दाखेरि त गाह्रो हुने भइहाल्यो। त्यस्तो आउँछ कि हामीले हेर्दाखेरि कस्तो मान्छे होला भने जस्तो हुन्छ। त्यस्तो परिस्थिति तपाईलाई पर्यो भने खोइ तपाईले के गर्छ मलाई थाहा भएन। फेरि बाउ चाहिँलाई गाह्रो भइसकेपछि फेरि आमा चाहिँले बोक्छ। फेरि आमा चाहिँले गाह्रो भयो भने फेरि बाउ चाहिँले बोक्छ। तर कौसम्बी राष्ट्र भने आएकै होइन। बाटो साह्रै कठिन। त्यसपछि पालै पालो गरी बोकिरहँदा गाह्रो त महसुस भएकै हो। आमा चाहिँलाई पनि गाह्रो भएको हो, तै पनि छोरालाई त्याग्ने मनसाय चाहिँ थिएन। अब बाउ चाहिँलाई पनि बार बार बोक्नु पर्दाखेरि मनसाय त उसको त्याग्ने नै हो। लास्टमा त्यो बाउ चाहिँलाई के गरेछ त भन्दाखेरि यो छोरा चाहिँलाई जति बोके पनि अब त नसकिने भयो बा। अब आमा चाहिँलाई भन्यौ, आमा चाहिँलाई चाहिँ अब छोड्ने कुरै गर्दैन। अब उसलाई सोधेर मैले चाहिँ यो छोरालाई फ्याकियो भने चाहिँ यसलाई छोडेर गयो भने चाहिँ आमा चाहिँ मान्ने नै होइन भनेर चाहिँ अब पालै पालो बोक्दै गर्दाखेरि आमा चाहिँबाट अब चाहिँ यता बोक्यो उता बोक्यो गर्दै गर्दाखेरि बाउ चाहिँको पालोमा त्यो छोरा चाहिँ निदाएछ हैन। अब छोराछोरीहरूलाई चाहिँ बुवाआमाको काँध त स्वर्ग समान हुन्छ रे, सुरक्षित हुन्छ के त्यस्तो ठान्छन् त छोराछोरीहरूले हैन। त्यसपछि बाउ चाहिँको पालामा छोरा चाहिँ निदाइसकेपछि के सोच्यो त भन्दाखेरि अब ल छोरो पनि निदाएछ, अब मेरो पनि पालो हो, कति मात्र बोक्नु, पेट यस्तो छ, अब अलिअलि भएको खाना पनि सकिहाल्यो, अब भोक लागिसकेको छ, त्यसमाथि त्यत्रो गरङ्गो ल भयो। यो बुढी भएसम्म त यस्ता बच्चाहरू त कति जन्माइन्छ। अब यो बुढीलाई नभनिकन नै यसको कुनै उपाय निकाल्नु पर्ला भनेर बाउ चाहिँले त्यस्तो सोचेछ। बाउ चाहिँले त्यसले सोचेपछि आमा चाहिँ अब बिस्तारै अगाडि पठाएर आफू चाहिँ बिस्तारै गएर अलिकति पछाडि पडिसकेपछि त बाउ चाहिँले आमा खुरुखुरु अगाडि गइरहेको त्यो देखेर चाहिँ त्यो आमा चाहिँले नदेखिने गरी त्यो बाउ चाहिँले आफ्नो चाहिँ काँधमा बोकेको त्यो बच्चालाई चाहिँ एउटा फोहोर भएको ठाउँमा त्यो रुखहरूको त्यो स्याउलाहरू भएको छ नि त्यो चाहिँ पातहरू भएको ठाउँमा फ्याँकेर सरासर आएछ। जेसुकै होस् निदाएको पनि छ, जसले जेसुकै गरोस् हैन। यसले गर्दा त अब आमा बुवा पनि सकिने भयो भन्ठानेर उसले त रुख मुनि त्यसरी चाहिँ फोहोरहरू भएको ठाउँ हैन, त्यसपछि अब रुखका पातहरू छरिरहेको त्यो स्याउलाहरू भएको ठाउँमा चाहिँ बच्चा फ्याँकेर गएछ। आमा चाहिँलाई पत्तै भएको छैन। अब पत्तो दिनु पनि कसरी, आमा चाहिँलाई पत्तो दिउँ उसले चाहिँ उ गरिहाल्छ। अनि बिस्तारै भनौला अब मैले त फ्याँकेर आएँ भनौला भनेर चाहिँ बुवा चाहिँले विचार गरेर खुरु गइरहेको रहेछ। अनि आमा चाहिँले के विचार आयो त भन्दाखेरि बुवा चाहिँले अब छोरा बोकिरहेको छ, अब पाले पालो बोक्ने भने अब त्यत्रो लामो त भयो, उसलाई पनि गाह्रो भयो होला खोइ भनेर चाहिँ छोरा लिनलाई यसो हेरेको त बाउको काँधमा त छोरो छैन त। लौ बर्बाद। आमालाई चाहिँ त्यो आमा चाहिँले चाहिँ मनमा चाहिँ अर्कै कुरा निस्किसक्यो। किन त भन्दाखेरि पहिले उसले फ्याक्छु भनिरहेको मान्छे
अब उसको कानमा नभइसकेपछि त कहाँ गयो त्यो बच्चा? त्यसपछि आमा चाहिँले चाहिँ कराउन थाल्यो, होइन छोरा कहाँ गयो भनेर सोद्धाखेरि त बाउ चाहिँले पनि झुटो कुरा बोलेन, भनिहाल्यो अब तिमीलाई भन्यो भने तिमी मान्ने होइन। अब यहाँ हाम्रो पेट यहाँ सुकेर चाहिँ हाम्रो ज्यानै जाला जस्तो भइसक्यो। कति मात्र बोक्नु भनेर निराएको त्यो बच्चालाई मैले त्यो रुखमुनि फ्याकेर आइसकेँ मैले त। त्यही छ अब त्यो। जाउँ अब हामी हिँडौँ, तिमी चाहिँ भनेको मान्दैन, धेरै टाढा छ त्यो। अब चाहिँ अब जाउँ, अब माया मारेर जाउँ, नत्र भने हामीले पनि आफ्नो जीवनको पनि माया मार्नु पर्ने हुन्छ भनेर श्रीमतीको हात तानेर चाहिँ अगाडि बढ्न के लागेको थियो। श्रीमतीले हात च्वात्त गरेर म त जान्न, मेरो छोरा नभइकन म त यहाँबाट चल्दै चल्दैन, बरु यही म मरेर जान्छु, मेरो छोरा चाहियो, मेरो छोरा चाहियो, जसै भएन मलाई मेरो छोराको अनुहार देखाओ, नत्र भने म यहाँबाट एक पाइला पनि अगाडि सर्दैन, कोसम्बी पनि जाँदैन, म यता पनि जाँदैन उता पनि जाँदैन, यही ठाउँमा म चाहिँ मरेर गए पनि म यहाँ चल्दैन भनेर चाहिँ आमा चाहिँले जिद्दी गरे। भने ए बुढी त्यसो नभन, छोराछोरी भनेको हामी दुईजना भएसम्म त जति पनि जन्माउन सकिन्छ। यस्तो बाटो छ, भोग लागेको छ, हामी पनि मर्ने अवस्थामा छौँ भने किन बोकेर हिँड्ने? कति मान्छे मर्यो मर्यो त्यो अहिवातको रोगले, त्यो दुर्भिक्षले। हाम्रो छोरा पनि अब म त्यहीमा मरेको ठाउँ होला, के भएर जाउँ, उठ उठ भनेर भन्दाखेरि पनि श्रीमती चाहिँ मानेको होइन। मलाई मेरो छोराको अनुहार हेर्नु परेछ, छोरो बिना म एक पाइला पनि म अगाडि सर्दिन, म त यहीँ मरेर जान्छु भनेर धुरु धुरु रोएर अति गरेपछि अनि त्यो चाहिँ श्रीमान चाहिँले पनि यो श्रीमतीलाई पनि अब छोडेर जाने त उसको मन सायद थिएन, एक्लै कसरी जानु। अनि त्यो श्रीमानले के सोच्यो त भन्दाखेरि अब पक्कै पनि यो चाहिँ यो छोराको अनुहार नहेरिकन यो चाहिँ अब यहाँबाट हिँड्दैन होला भनेर भनिसकेपछि त्यो श्रीमान चाहिँले श्रीमतीलाई के भन्यो त भन्दाखेरि छोडेर आएको कति तारा छ, अहिलेसम्ममा मर्यो कि बाँच्यो के थाहा, जंगलको बाटो छ, मर्यो कि बाँच्यो के थाहा, अब माया मार जाउँ कि जाउँ भनेर फेरि कर गर्न थालेछ। आमा चाहिँले के भनेछ र भन्दाखेरि तिमी लिएर आउँछौ कि म लिन जाउँ, त्यो खोज्न जाउँ म, नत्र भने म यहाँबाट एक पाइला पनि सर्दैन, मेरो छोराको अनुहार नहेरिकन म एक पाइला पनि अगाडि सर्दैन, मरे पनि बाँचे पनि म यहीँ होला भनेर चाहिँ ढिप्पी कसेपछि अब अर्को केही पनि लागेन। बुवा चाहिँले ल ठिकै छ अनुहारै हेर्ने भयो म लिएर आउँछु, कति ढिपी गर्छ यो आइमाईहरू भन्दै रिसाउँदै गएर चाहिँ टाढासम्म अझै भोग लागेको मान्छे टाढासम्म आफूले फ्याँकेको ठाउँमा चाहिँ गएर चाहिँ त्यो बच्चा चाहिँ फ्याँकिरहेको त्यो बच्चालाई लिएर आएछ के त्यो बुवा चाहिँले लिएर आएर आफ्नो चाहिँ श्रीमतीलाई देखाउँछु, अब अनुहार त देखाउनु पर्यो नि भनेर चाहिँ ल्याउँदै गर्दाखेरि चाहिँ त्यो बच्चा चाहिँ बीच बाटोमै के भएछ मरेछ। अब त्यसरो बच्चालाई पनि अब केही खुवाउन नपाएको र त्यो चाहिँ अब त्यहाँ फ्याँकेर आइसकेको त्यो बच्चालाई के भयो कसो कसो भयो होइन। बीच बाटोमै मरेपछि आमा चाहिँ मन दुखाएर चित्त दुखाएर कति रोए होइन, चित्त दुखाएर बल्ल बल्ल श्रीमानले सम्झाए अब के गर्दै त अब मरेकाहरू चाहिँ फर्किँदैन, तिमी रोएर के गर्छौ, भयो नि भयो, जाम कोसम्बी जाम, आफ्नो ज्यान भए पनि बचाऊ, नत्र हामी यहाँ बसिरहने हो भने हामी पनि यहाँ मरिहाल्छौ। एक त भोग छ, त्यसमाथि यहाँ यो बाटो कस्तो छ, त्यसैले जे हुनु थियो भइहाल्यो, ल छोडौँ है बुढी छोडौँ भन्दै आखिरमा धुरु अब आफ्नो सन्तान चाहिँ मरेको सन्तान देख्नु पर्दाखेरि आफ्नै काखमा आमा बुवाहरूले आफ्नो काखमा आफ्नो मरेको छोरालाई देख्नु पर्दा, छोरीलाई देख्नु पर्दा कति दुःख हुन्छ। त्यो पनि सानो बच्चा भने त्यो पनि सानो बच्चा, तपाईको चाहिँ भोगेर ल्याउनु पर्ने बच्चा, ल त्यस्तो बच्चालाई चाहिँ अब फ्याँकेर आएको बुवा चाहिँले ल अब कस्तो मन होला, अब आमा चाहिँको मन पनि कस्तो होला, अब त्यो रोक्को छ धन्न बल्ल बल्ल उनीहरूले चाहिँ त्यो श्रीमान चाहिँ कोतुहलीले काली श्रीमतीलाई आखिरमा सम्झाएर उनीहरू चाहिँ कहाँ गए त भन्दाखेरि सकी नसकी उनीहरूले चाहिँ कोसम्बी राज्यमा पुगेछ। हेर्नुहोस् बल्ल बाटोमा एउटा घटना चाहिँ नमज्जाको घटना घटेछ।
अब परिस्थितिले बुवाको दोष भन्ने, आमाको दोष भन्ने, कसको दोष भन्ने, त्यो त अब परिस्थितिको दोष भन्नु पर्यो, समयको दोष भन्नु पर्यो। गाह्रो छ, कहिलेकाहीँ जिन्दगी गाह्रो छ। भोकले चाहिँ च्यापेको छ, पल्ल तल कौसम्बीमा पुगेछ। कौसम्बीमा पुगेपछि 7-8 दिन भन्छ लेखेको त, 7 हप्तौं दिन चाहिँ हिँड्नु पर्ने बाटो अब हप्तौंसम्म भोकले च्यापेपछि कति गाह्रो हुन्छ होला। कौसम्बी पुगेपछि त्यो कौसम्बीमा एउटा साउ रहेछ। अब त्यति बेलाको साउ भनेको चाहिँ तपाईको गाई गोरु पशुहरू भएकाहरू नै साउ, खेतबारी भएकाहरू साउ हैन। धन कति छ भनेर सोध्दैन त्यति बेला, गाई कतिजना छ, गोरु कतिजना छ, भैँसी कतिजना छ, बाख्रा बाख्री हैन, पशुहरू कतिजना छ, त्यो जति बढी हुन्छ उनीहरू त्यति साउ। आजकल पो भैँसी गोरुहरू छैन त हैन, त्यति बेलाको सम्पत्ति त्यही हो। अनि त्यो साउ अलिकति दीनदयालु के, दीनदयालु भनेको दुखीहरूको लागि उपकार गर्ने दीनदयालु, दीन दुखीहरूलाई दया राख्ने भएर दीनदयालु। र उसले गाई गोरु पालन पोषण गर्थ्यो र त्यो दिन चाहिँ धेनु मंगल उत्सव उसले मनाएको रहेछ। धेनु मंगल उत्सव भनेर चाहिँ एउटा चाहिँ अब तिनीहरूको चाहिँ कौसम्बीमा एउटा चाहिँ उत्सव रहेछ भनौं न। ठक्कै त्यो उत्सव मनाइरहेको बेलामा त्यो कोतो हलिक र काली श्रीमान श्रीमती त्यहाँ ठ्याक्कै पुगेछ। त्यति बेला त्यो साउले धेनु मंगल उत्सवमा चाहिँ गाई गोरुहरूबाट पाउने त्यो दूधहरूलाई चाहिँ घिउ बनाएर हैन सबैलाई बाँड्दिने के, खुवाउने उत्सवै त्यस्तो हो। सबैलाई खुवाइरहँदाखेरि ठ्याक्कै तिनीहरू दुईजना पनि आइरहँदाखेरि त्यो साउले सोधेछ, कहाँबाट आउनुभयो, कसरी यहाँ पाल्नु भयो, तपाईहरुलाई देख्दाखेरि त मुख न्याउरो छ, पोगाएको जस्तो पनि छ, के भयो, कसो भयो, कसरी यहाँ आइपुग्यो, कहाँको मान्छेहरू, हामीले त पहिला यहाँ कहिले पनि देखेका छैन, अब कसरी देख्छ। अब त्यो कौसम्बी त्यो राज्यको त्यो तिनीहरू मान्छे त होइन, अहिलेको हाम्रो यो चाहिँ खुल्ला सिमाना जस्तो होला, त्यति बेला विराटनगर वीरगञ्ज जस्तो होला, इन्डियातिर जाएको होला, इन्डियाको मान्छे भए नेपालतिर आएको होला हैन। अब त्यस्तै परिस्थिति थियो। अनि उनीहरूले आफ्नो चाहिँ जति पनि भयभरको कथाहरू सुनाए त्यो साउलाई। बिचरा साउले दीनदयालु मिठोसँग बोलेपछि हैन, अब सबैलाई खुवाइरहेको देखेपछि उनीहरूले पनि के प्राप्त गर्ने त आशा पलायो बिचराहरूको। सबै कुराहरू चाहिँ सुनाइसकेपछि जति पनि त्यो चाहिँ दुर्भिक्ष भएको, त्यहाँबाट चाहिँ अब भोकै त्यहाँबाट हिँडेको, केही खानेकुरा त्यो पनि खाएर सकाएको, बाटो बीचमा छोराहरू पनि यस्तो भएको, नाना थरीका जति पनि कुराहरू छन् त्यो सबै वृत्तान्त त्यहाँ सुनाएछ। त्यो साउ त दीनदयालु, उसलाई त अब दया लाग्यो, करुणा जाग्यो। उसले त के भने त भन्दाखेरि ठिकै छ, दुःख परेर आएको रहेछ, अहिले त धेनु मंगल चलिरहेको छ, मैले त सबैलाई यहाँ चाहिँ के त भन्दाखेरि घिउ खीर हैन भोजन गराइरहेको छु। ल ठिकै छ, तिमीहरू पनि बस हैन, तिमीहरू चाहन्छौ भने कामकाज पनि गर, यही केही छैन, कामकाज गरेर पनि जीविका यापन गर्न सक्छौ। अब कहाँ जान्छौ र, आफ्नो ठाउँ त छोडेर आएका छौ, ल ठिक छ बस भनेर चाहिँ अब त्यो साउले सबैलाई खीर हैन घिउ हैन, खीर र घिउ बनाएर चाहिँ खुवाएको जस्तै त्यो दुईजना श्रीमान श्रीमतीलाई पनि घिउ र खीर दिएछ। अब त्यो श्रीमान चाहिँ साह्रै भोकाएको जस्तो लागेर त्यो श्रीमतीलाई, श्रीमानको पनि माया लाग्ने, फेरि श्रीमतीले भनेछ, ल तपाईलाई धेरै भोक लाग्छ भने यो धेरै खानुस् हैन, तर आफूलाई पचाउन सक्ने गरी मात्र खानुहोस् है,
यो घिउ खीर भनेको धेरै खायो भने पचाउन गाह्रो हुन्छ भनेर भने। त्यो श्रीमान चाहिँलाई त खुब भोक लागेको छ, मजाले खाउँ जस्तो लागिसक्यो कि त्यसले। त्यो साउचाइले पनि अब मजाले दिएको छ। त्यसपछि श्रीमतीले पनि अब चाहिने मात्रामा खाएछ। तर त्यो श्रीमान चाहिँलाई अब 7 दिनसम्म हिँडेर आएको होइन, 7 दिनसम्म हिँडेर आएपछि कति भोक लाग्यो होला। अब अन्नपानको यो शरीर होइन, एक दिन मात्र खान नपाए पनि कति भोक लाग्छ। यो संसारमा सबभन्दा ठूलो रोग के थाहा छ तपाईहरुलाई? भगवान बुद्धले भन्नुभएको संसारमा सबभन्दा ठूलो रोग नै भोक हो रे। भोक जस्तो ठूलो रोग यो संसारमा अरु हुनै सक्दैन। अब तपाईहरुलाई त अब भोक भनेकै थाहा छैन, कहिले भोगाएर बस्नु परेको छैन, त्यही भएर त्यो भोकको चाहिँ जुन दुःख कस्तो पीडा छ तपाईले बुझ्नै भएको छैन। एक दुई दिन तपाईले केही नखाएर हेर्नुस् त अनि थाहा हुन्छ तपाईलाई, ओहो कति गाह्रो हुँदो रहेछ यो शरीर अन्नपान भएन भने चाहिँ, हैन? यो पेटले कति चाहिँ पिरोल्दो रहेछ भन्ने कुरा। त्यसैले त मान्छेहरू यो पेटको लागि जे पनि गर्न तयार हुन्छन्। ज्ञानी नभएपछि, ज्ञान हुनेहरूले त जस्तो सुकै भए पनि यो पेटको लागि पनि म पाप गर्दिन भनेर चाहिँ हिँड्छन्। तर कोही कोही मान्छेहरू यो पेटको लागि चाहिँ पाप गरिरहेका हुन्छन्। कोही कोही मान्छेहरू चाहिँ आफ्नो सन्तानको पेटको लागि पनि पाप गरिरहेका हुन्छन्, हैन? यो पेटले गरेर मान्छेहरूले कति पाप गर्छन्। यो दुनियाँमा यो पेट पापी छ के। त्यसैले यो पेटलाई चाहिँ खाली पार्नुहुन्न है। तपाईले धर्म देशना सुन्दाखेरि पनि बुझ्दैन, फेरि धर्म कर्म पनि गर्न सक्दैन यो पेट खाली भयो भने, हैन? त्यो श्रीमान चाहिँले खास घिउ पनि खीर पनि ग्वाम खाएछ। खाँदै गर्दाखेरि त्यो साउ छ नि, जुन चाहिँ दीन दयालु साउ के, सबैलाई उपकार गर्ने, अब त्यस्तो घिउ र खीर भनेकै त्यो दान गर्न सक्ने, हैन? अब चाहिँ गाई गोरु हैन मारामार पालेको थियो, अबलाई चिन्ता छैन नि। उसको घरमा एउटा कुकुर पालेको रहेछ, हेर्नुस् है। अब राम्रोसँग हेर्नु, कर्म र कर्मको फलको कुरा आउँछ यहाँ। उसको घरमा एउटा चाहिँ कुकुर पालेको रहेछ। अनि त्यो साउले अब सबैलाई बाँडिसकेपछि त्यो कुकुरलाई पनि राम्रो एउटा चाहिँ भाँडोमा कुकुरलाई पनि घिउ र खीर मजाले पस्केर दियो। त्यो साउ चाहिँ अब पशु र मान्छेहरूलाई फरक पार्ने मान्छे पनि होइन। कोही कोही घरमा त्यस्तो हुन्छ नि त, कुकुरहरू पनि परिवार जस्तै हुन्छ नि त। तपाईको आफूहरूले चाहिँ सानैदेखि पालेर हुर्काएको त्यो कुकुर आफ्नै परिवार जस्तो लाग्छ नि त कसैलाई, हैन? अब त्यो साउलाई पनि त्यो कुकुर चाहिँ आफ्नै परिवार जस्तो लागेर मिठो भाँडोमा, राम्रो भाँडामा मिठो घिउ र खीर पस्केर दिइसकेपछि कुकुरले त मजाले खान्छ। यता भाँडोमा कुकुरले पनि घिउ र खीर मजाले खाना खाइरहेको छ। यतापति यो श्रीमान श्रीमती कोतुहलिक र काली त्यो श्रीमान श्रीमतीहरूले पनि त्यहाँ घिउ र के खीर खाइरहेको। त्यसमध्येमा त्यो श्रीमान चाहिँले, कोतुहलिक त्यो श्रीमान चाहिँले यसो हेरेको त कुकुरले मजाले घिउ र खीर खाइरहेको देखेछ। उसको मनमा के जाग्यो त भन्दाखेरि, चित्त भनेको कस्तो हुँदो रहेछ हेर्नुहोस् है। ओहो यो कुकुर त कति भाग्यमानी बा, यस्तो साउको घरमा बस्न पाएछ, मजाले चिटिक्क परेको भाँडोमा खीर घिउ मजाले ग्वाम पाएछ। यो कुकुर त साह्रै भाग्यमानी बा, दिनदिनै यस्तै त खान पाउँछ होला यसले। अब हामी भने मान्छे भएर पनि हेर 7 दिन भोगाएर बल्ल एउटा चाहिँ भाँडोमा मागेर खानु पारेछ। यो कुकुर त कति भाग्यमानी हो। यो कुकुर जस्तै जीवन भए त मेरो जीवन त कति मजा हुन्थ्यो, मजाले खान पाउँथ्यो, मजाले बस्नु पाउँथ्यो। यस्ता चाहिँ मालिकहरूको घरमा कुकुर भएर जन्मिनु पनि राम्रो रहेछ, भाग्यमानी रहेछ भनेर चाहिँ उसले चित्त वृद्धि गरिरहेको रहेछ के, हैन?
त्यही मात्रै मन, त्यही मात्रै चित्त, त्यही मात्रै सोच, त्यही मात्र विचार गर्दै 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 आखिर त्यो रातमा हैन, श्रीमती चाहिँले पनि माया गरेर चाहिँ श्रीमानलाई त्यो घिउ र खीर थपिदिएको। त श्रीमानले भोक लागेर ग्वाम खाएको। 7 दिनसम्म केही खान नपाएका ती भोकाएका ती मान्छेहरूले एकैचोटि घिउ र त्यो खीर चाहिँ मजाले ग्वाम खाएको कारणले गर्दाखेरि केही राति चाहिँ त्यो श्रीमान कोदो हलिक त्यो श्रीमान चाहिँ अब हाम्रो के भन्ने, अब चाहिँ डायरी भएर हैन, झाराबान्ता भन्छन् त्यो हैन, छेरपति भन्छ हैन, लागेर त त्यो कोदोहल श्रीमान चाहिँ मरेछ। हेर्नुहोस् है, कहिले नखाएको 7 दिनसम्म चाहिँ केही नखाएको त्यो आन्द्रा इन्द्रा र के भइरहेको होला। अब घिउ र खीर खाएपछि त पचाउन सकेन, मरेछ त्यो। अब मरिसकेपछि के भयो त भन्दाखेरि ऊ कस्तो चित्त राखेर मरेको त भन्दाखेरि यहाँनिर चाहिँ सोच्ने विषय छ है। उसको मरुन्जेल पनि उसको चित्तमा के थियो त भन्दाखेरि यो कुकुर कति भागीमानी, यस्तो साउको घरमा यसरी जन्मिन पाउनु भनेको त घरको कुकुर पनि भाग्यशाली रहेछ। यसरी कुकुर भएर जन्मिनु बरु बेस छ, दुखी भएर जन्मेर मान्छे भएर जन्मिनु त कुनै औचित्य छैन भनेर त्यो कुकुर प्रतिको चाहिँ जुन आसक्त, कुकुर प्रतिको चाहिँ जुन चेतना उसमा वृद्धि भयो हुँदै गर्दै मरेको कारणले गर्दाखेरि त्यो मान्छे, त्यो श्रीमान मरेर गएपछि चाहिँ आखिरमा त्यही घरको कुकुरको गर्भमा प्रतिसन्धि गरेछ भनेको मतलब त्यो कुकुरको गर्भमा बास भएछ। त्यो कुकुर चाहिँ केटीको कुकुर हैन, केटी कुकुर भन्ने होइन, कुकुरनी रहेछ क्या त्यो कुकुरनी। अनि कुकुरनी भएपछि त उसको गर्भबाट बस्न जानु पर्यो। आखिरमा चाहिँ अब कुकुरै भएर जन्मिने त्यसको मनसा हैन, कुकुर भए पनि त भाग्यशाली रहेछ, यस्तो खान पाउँछ। बिचारलाई 7 दिन खान नपाएको त्यो खाने त्यो घिउ र खीरमा आसक्त भएर कुकुरले त त्यस्तो खान पाउने यो ठाउँमा कुकुर भएर जन्मिए पनि मलाई त भाग्यशाली ठान्छु भनेर सोचले मरेर गएको कारणले गर्दाखेरि त्यही घरको कुकुर को गर्भमा बास भएछ। त्यसपछि श्रीमती एक्लै भएपछि श्रीमतीले के सोचे त भन्दाखेरि यो साउ त दिन दयालु छ, अब चाहिँ कामकाज त जता भए पनि गर्ने हो, साउले चाहिँ अब कामकाजमा राखे त म यही कामकाज गरेर चाहिँ बसौँला भन्ने सोच राखे। त्यसपछि त्यो दिन दयालु त्यो साउले पनि ठिकै छ, अब तपाईँ चाहिँ काम गरेर चाहिँ खानुहुन्छ भने ठिकै छ भनेर त्यही घरमा काम गर्नलाई राखे र श्रीमती चाहिँ त्यही घरमा काम गर्न बसे। त्यो श्रीमान चाहिँ मरेर गए पनि त्यही घरको कुकुरको चाहिँ गर्भमा बास बसे हैन। अनि चाहिँ हुँदा हुँदा 6-7 महिना भइसकेपछि त्यो कुकुरले चाहिँ एउटै मात्रै कुकुर जन्माएछ। अब कुकुरहरूले त खासमा भन्ने हो भने त धेरै कुकुरहरू जन्माउँछन् हैन, तर त्यो कुकुरले चाहिँ एउटै मात्र कुकुर जन्माएछ। त्यही चाहिँ कोदो हलिक नामक त्यो श्रीमान त्यो कुकुरको रूपमा जन्मेको भयो नि त। एउटै मात्र कुकुर जन्मेको कारणले गर्दाखेरि त्यो साउले गाईहरूको चाहिँ दुधहरू चाहिँ मजाले खुवाएर त्यसलाई चाहिँ चाँडै हुर्काएछ कि मिठो मिठो खाना पाएपछि। अब त्यो कुकुर पनि मजाले ओहो मैले त यस्तो खान पाएँ उस्तो खान पाएँ भनेर मक्ख भएर बसे। कुकुर पनि ठुलो भएर आउँदैछ, श्रीमती पनि त्यहाँ काम गर्दैछ हैन। त्यसपछि चाहिँ त्यो कुकुर ठुलो भएर आउँदाखेरि उसको आमा पनि त्यो कुकुरनी चाहिँ अब बुढी भयो होला, मरेर गएछ, अब एक्लै भएछ। त्यो घरमा चाहिँ त्यो साउले प्रत्येक बुद्धलाई भोजन बोलाउने, निमन्त्रणा गरेर भोजन बोलाउने उसको परम्परा पनि रहेछ। अनि प्रत्येक बुद्धलाई जब त्यो प्रत्येक बुद्धलाई भोजन घरमा बोलाउँछ, त्यो चाहिँ श्रीमती चाहिँ काली श्रीमतीले पनि के सोचे त भन्दाखेरि ओहो यो साउको मन त साह्रै ठुलो रहेछ, प्रत्येक बुद्धहरूलाई भोजन घरमा बोलाउने रहेछ। मैले पनि अब यही घरमा बसेर अब चाहिँ प्रत्येक बुद्धहरूको पनि दर्शन पनि गर्न पाउने, आफूलाई केही प्राप्त भएको त्यो पनि अब सके चाहिँ दान पनि गर्न पाउने,
ओहो पहिलाको जन्ममा मैले चाहिँ अब यो दान पुण्य गरेर आएको थिएन होला, त्यसैले यो जीवनमा मैले यस्तो भोकै बस्नु पर्ने गरी मैले जीवन यापन गर्नु पर्यो हैन। अब पहिलाको जन्ममा अब मैले शील पनि पालन गरेर आएको थिएन होला, त्यसैले चाहिँ आफ्नो यो शरीर पनि यस्तो गलेको, आफ्नो परिवारहरू पनि प्राप्त भएको पनि त्यसरी चाहिँ विनाश भइरहनु परेको होला। पहिला मैले ध्यान बसेर आएको थिएन होला र चाहिँ यो जन्ममा मैले आफ्नो बुद्धि विवेकलाई चाहिँ अब विकास गर्न नसकेको होला। त्यसैले चाहिँ अब त्यो दानशील भावनादि कुशल कर्म गर्न पाउने ठाउँ राम्रै ठाउँ पाएछ प्रत्येक बुद्धलाई। मैले सक्दो अरू दान गर्न नसके पनि म प्रत्येक बुद्धलाई सेवा गरेर भए पनि यही घरमा बस्छु भनेर चाहिँ दिल खुस पारेर त्यही घरमा बसिरह्यो त्यो बुढी त्यो काली श्रीमती चाहिँ। यता श्रीमान चाहिँ अब कुकुर भइहाल्यो। त्यसपछि अब साउ चाहिँ त अब सबैलाई उपकार गर्ने, अब प्रत्येक बुद्धलाई पनि भोजन बोलाएछ। अनि प्रत्येक बुद्ध भोजन आउने बेलामा प्रत्येक बुद्धले भोजन गर्दै लास्टमा बाँकी भएको एक घाँस चाहिँ त्यो कुकुरलाई खुवाउने रहेछ हैन। अब प्रत्येक बुद्धलाई आफूले चाहिँ खानु भन्दा पनि मिठो मिठो खुवाउँछ प्रत्येक बुद्धलाई त। अनि प्रत्येक बुद्धले पनि त्यस्तो मिठो खाना त्यो कुकुरलाई खुवाउने रहेछ। अनि त्यो कुकुर पनि अब त्यो प्रत्येक बुद्धले त्यो खाना खुवाएको कारणले गर्दाखेरि त्यो कुकुरलाई त्यो प्रत्येक बुद्धसँग साह्रै स्नेह लाग्यो कि प्रेम जाग्यो, उसप्रति धेरै झुकाव। किन त भन्दाखेरि पशुहरू भनेको त सिधा सादा हुन्छ के, उनीहरूलाई जस्तो तपाईले खुवाउनुहुन्छ नि हैन, दिने मान्छे चाहिँ पशुहरूलाई पनि मन पर्छ भनेको उपमा यहाँ पनि सही छ। कुकुर त अब त्यो खानेमा चाहिँ अब आसक्त भएको हैन। ओहो मेरा साउले मलाई खुवाएको त यस्तो मिठो छ, अझ प्रत्येक बुद्धलाई मिठो मिठो खुवाएको, त्यो प्रत्येक बुद्धले पनि मलाई एक एक काँस चाहिँ मलाई खुवाउने, आहा म त साह्रै भाग्यमानी, यो प्रत्येक बुद्धले मलाई चाहिँ साह्रै मलाई उपकार गरेको छ भन्दै प्रत्येक बुद्ध प्रति चाहिँ साह्रै स्नेह जाग्यो के उसको त्यो कुकुरको। त्यसैले जुन बेला त्यो प्रत्येक बुद्ध त्यो चाहिँ साउको घरमा चाहिँ भोजन गर्न आउनुहुन्छ त्यति बेला त्यो कुकुर गएर खुब स्वागत गर्ने कि। तपाईलाई थाहा छ नि कुकुरले कसरी स्वागत, पुच्छर हल्लाएर माथि माथि चढेर होङ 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 गरेर हैन आदि इत्यादि गरेर कुकुरले कति मिठो व्यवहार गर्छन् त हैन। त्यति व्यवहार त मान्छेहरूले पनि गर्न सक्दैन। त्यसपछि श्रीमतीको काममा चल्दैछ। प्रत्येक बुद्ध पनि बेला बेलामा भोजन आउँदै गर्नुहुन्छ। कुकुर पनि अब त्यस प्रत्येक बुद्धसँग भेट्ने भोजन खाने गर्दै थियो। साउ पनि दिनानुदिन जस्तै हैन भोजन गराउँथ्यो। त त्यो साउ अलिक धर्मात्मा पनि थियो, दिन दिहालो मात्र होइन धर्मात्मा पनि थियो। त्यसैले त प्रत्येक बुद्धहरूलाई दान गर्न जानेको। दानको कारणले जन्म जन्मान्तरसम्म श्रेष्ठ सम्पत्ति प्राप्त हुन्छ भन्ने कुरा पनि थाहा थियो। शील पालनको कारणले जन्म जन्मान्तरसम्म अंग प्रत्यंग पूर्ण भएर जन्मिन पाउँछ भन्ने पनि थाहा थियो। ध्यान भावनाको कारणले जन्म जन्मान्तरसम्म मन मस्तिष्क परिपूर्ण भएर जन्मिन पाउँछ भन्ने पनि थाहा थियो। त्यसैले त्यो साउ दिनको कतिपल्ट 2 पल्ट प्रत्येक बुद्धको सेवामा हाजिर हुन्थ्यो। जहाँ प्रत्येक बुद्ध बस्नुहुन्थ्यो त्यहाँ गएर 2 पल्ट उहाँलाई के पुगेको छ के पुगेको छैन हैन, के चाहिँ अब दान दिनु पर्ला, कसरी उहाँको चाहिँ गौरव गर्ने, उहाँबाट चाहिँ अब चाहिँ हैन चाहिँ उहाँलाई वन्दना गरेर पुण्य आर्जित गर्ने भनेर चाहिँ त्यो साउ त्यत्तिकै साउ भएको होइन नि, उसको कर्मले ऊ साउ भएको। र अहिले पनि उसले चाहिँ धर्म कर्म गरिरहेको छ भने अब जन्म जन्मान्तरसम्म पनि कहिले पनि ऊ गरिब भएर जन्मिनु पर्दैन। ऊ जहिले पनि अब साउको साउ नै हुन्छ। अब कोही मान्छेलाई थाहा छैन यो दानको फल भनेको चाहिँ जन्म जन्मान्तर श्री सम्पत्ति प्राप्त गर्ने बिउ रोपेको जस्तो हो भन्ने कुरा पनि थाहा छैन। अब कसैलाई शील पालन गरेको जन्म जन्मान्तरसम्म अंग प्रत्यंग हिष्टपुष्ट भएर जन्मिन पाउन, शरीर प्राप्त गरेर जन्मिन पाउने भन्ने पनि थाहा छैन। अब कसैलाई त यो ध्यान बस्नु भनेको चाहिँ मन मस्तिष्क चाहिँ परिपूर्ण हुने गरी जीवन यापन गर्नको निमित्त यो चाहिँ बिउ रोपेको हो भन्ने पनि थाहा छैन। तर त्यो साउलाई थाहा थियो।
यद्यपि बुद्धहरू त उत्पन्न भएको थिएन, प्रत्येक बुद्धहरू थियो। त्यो साउथ दिनको 2 पल्ट गएर सेवा सत्कारमा जाँदाखेरि घरको त्यो कुकुरलाई पनि लिएर जान्थ्यो। अब प्रत्येक बुद्ध कहाँ जाने भनेपछि त्यो कुकुर त कति खुसी। किन त प्रत्येक बुद्धले हरेक भोजन पश्चात उसलाई एक घाँस चाहिँ खुवाउने गर्थ्यो नि त। तपाईले पनि यो चाहिँ दिएर हेर्नुस् त, अरूबाट प्रिय बन्ने सूत्र भनेकै तपाईले दिन सक्नुभयो भने मात्रै तपाई प्रिय हुन्छ। देवताहरूको, मनुष्यहरूको, अमनुष्यहरूको, पशुहरूको सम्म पनि तपाई प्रिय हुने सूत्र भनेकै तपाईले दिन जान्नुपर्छ के। लिन मात्रै खोज्ने मान्छे देवताहरूलाई त के मनै पर्दैन, अमनुष्यहरूलाई त झनै मनै पर्दैन, पशुहरूलाई पनि मनै पर्दैन, यहाँसम्म कि आफ्नै चाहिँ एउटै ओछ्यानमा सुत्ने श्रीमान श्रीमतीलाई पनि मन पर्दैन। खाली लिने हैन, दिने भनेको त सोचै नभएको त्यो मान्छेहरू कसैलाई मन पर्दैन। अब प्रत्येक बुद्धले त कुकुरलाई त एक घाँस दिइरहेको कारणले त अब दिएको भयो नि त, त्यहाँ अब पशुहरूलाई पनि मन पर्ने रहेछ कि हैन। त्यसैले तपाईले कसैबाट तपाईलाई चाहिँ मन पराउन चाहनुहुन्छ भने उसलाई दिने सुरु गरिहाल्नुस् आजदेखि। उसले तपाईलाई मन पराउन थाल्छ। जब दिने तपाईले चाहिँ सोच आउँदैन, दिने कार्य तपाईले गर्दैन नि, मन पर्ने मान्छेहरूलाई पनि मन नपर्ने भएर आउँछ तपाई। कुकुर पनि मजा आफूलाई दिने प्रत्येक बुद्ध कहाँ जान पाएपछि कुकुर पनि साह्रै आफ्नो परिवार जस्तो ठान्थ्यो नि त त्यो साउले। त्यही भएर चाहिँ कुकुरलाई त आफ्नै छोरा जस्तै जता गयो त्यता लग्ने। प्रत्येक बुद्ध कहाँ गएपछि लगेपछि एकचोटि चाहिँ त्यो साउले प्रत्येक बुद्धलाई के प्रार्थना गरे त भन्दाखेरि, अब म कहिलेकाहीँ चाहिँ भोजनको निमन्त्रणा गर्न आउँदाखेरि, कहिलेकाहीँ कामको सिलसिलामा व्यस्तता भयो भने भन्टे तपाईले यो कुकुर मेरो छोरा जस्तै हो, जे भने पनि मान्छ, सबै कुरा थाहा छ। म केही गरी व्यस्त भयो भने तपाईले मेरो परिवार नै सम्झेर यो कुकुर तपाईको सामुन्ने आउने बेलामा तपाईले यो मान्नुस् कि मलाई भोजन निमन्त्रणा गर्न आएको छ, समय भएको छ भनेर ठानेर अवश्य पनि तपाई पाल्नु होला है भनेर चाहिँ त्यो साउले प्रत्येक बुद्धलाई प्रार्थना गरेछ। प्रत्येक बुद्धले पनि ठिकै छ, प्राणी त हाम्रो लागि सबै समान हो, तपाई व्यस्त भयो भने यो कुकुर पठाए पनि हुन्छ निमन्त्रणाको लागि, यो कुकुर पठाए पनि हुन्छ, म अवश्य स्वीकारेर आउने छु भनेर चाहिँ प्रत्येक बुद्धले पनि स्वीकारेछ। अब प्रत्येक बुद्धले स्वीकारेको कारणले गर्दाखेरि त्यो साउले भोजन बोलाउन समय हुँदाखेरि भोजन निमन्त्रणा गर्नको निमित्त कुकुरलाई पठाउने गर्यो। हेर्नुस् है। अनि कुकुर पनि गइसकेपछि प्रत्येक बुद्ध बसिरहेको त्यो कुतीमा अगाडि ढोका नखोले पनि अगाडि बसेर 3 चोटि भोङ भोङ गरेर चाहिँ फुक्थ्यो। त्यसले फुकेको मतलब के हो त भन्दाखेरि, म तपाईको चाहिँ कुती अगाडि उपस्थित भइसके भनेर सूचना दिएको भयो। अनि बोधिसत्वले पनि त अब थाहा पाइसक्छ कि टाइम त भएको रहेछ, ल यो फलाना साउको यो कुकुरले मलाई निमन्त्रणा गर्न आएको रहेछ भनेर थाहा पाइसकेपछि अनि ढोका खोल्दाखेरि प्रत्येक बुद्धलाई गौरव राखेर त्यो कुकुरले बुङ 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 गरेर फुक्थ्यो कि। टोक्नलाई फुकेको होइन, गौरव राखेर फुकेको। उसको कुकुरको चाहिँ के भने त प्रत्येक बुद्धसँग बोलेको जस्तो के। अनि प्रत्येक बुद्धले पनि के भन्नुहुन्थ्यो त भन्दाखेरि, कुकुर भयो, मैले थाहा पाइसके, अब जानुपर्छ होइन, ल सँगै जाउँला भनेर चाहिँ प्रत्येक बुद्ध पनि अब पात्र धारण गरेर, चिवर धारण, पात्र धारण गरेर कुकुरसँग जाने गर्थ्यो। अनि प्रत्येक बुद्धले सोचेको थियो, यो कुकुरले साँच्चैकै मान्छेले जस्तै व्यवहार गर्न सक्छ त, उसले त परिवार जस्तै मानेको छ भनेर
कहिलेकाहीँ प्रत्येक बुद्धले त्यो कुकुरलाई परीक्षण गरेर हेर्ने सोचले कहिलेकाहीँ गलत बाटोमा हिँड्थ्यो कि। अनि गलत बाटोमा त हिँडिसकेपछि त्यो कुकुर चाहिँ स्वात्त अगाडि गएर बाटो छेकेर सही बाटोमा देखाउने के। अनि प्रत्येक बुद्धले सोध्थ्यो, ओहो यो कुकुर भए पनि बाटो सही गलत छुट्याउन सक्दो रहेछ। ल बरु मान्छेले सही गलत बाटो छुट्याउन सक्दैन थाहा छ, तर कुकुरले चाहिँ सही गलत बाटो ट्याक्कै छुट्याउँदो रहेछ होइन। अनि त्यसपछि त्यो कुकुरले त अब बाटो छेकेर भयो भने प्रत्येक बुद्धलाई सही बाटोमा लाने। अनि त्यो सोच्यो, ओहो यसले सही बाटो थाहा रहेछ। अनि एकपल्ट चाहिँ प्रत्येक बुद्धले के गरेको छ रहेछ त भन्दाखेरि उसले बाटो छेके पनि त्यो बाटो नगइकन फेरि अर्को बाटो हिँड्ने कि। सही बाटो नहिँडिकन गलत बाटो फर्किने किसिमले बाटो हिँडेर पनि देखाए। त्यसरी गर्दाखेरि त्यो कुकुरले त प्रत्येक बुद्धको चिबरलाई टोकेर तान्दै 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 ल्याएर सही बाटो देखाउँथ्यो कि होइन। अनि प्रत्येक बुद्धले यो बाटो सही हो र, यो बाटो हिँड्नुपर्ने होइन र भनेर भन्दाखेरि पनि कुकुरले आफ्नो सही बाटोलाई चाहिँ नछोडिकन ताने गर्दो रहेछ कि कुकुरले। आखिरमा त्यो कुकुरले प्रत्येक बुद्धको कुतीबाट त्यो साउको घरमा भोजनको निमित्त जहिले पनि जस्तो परिस्थितिमा पनि बाटो सही नै निर्देशन गरेर लाने रहेछ। यद्यपि प्रत्येक बुद्धले परीक्षणको लागि गलत बाटो पहिल्याउँदाखेरि पनि त्यो कुकुरले सही बाटो देखाउँदथ्यो। हेर्नुहोस् है, पशु भए पनि सही बाटो गलत बाटो चिन्दो रहेछ। मान्छेहरूले चाहिँ सही बाटो गलत बाटो चिन्न गाह्रो रहेछ। चिने पनि तपाईँको चाहिँ नचिनेको मान्छेलाई पो सही बाटो देखाउनको, अब चिनेको सही बाटो चिन्दा चिन्दै गलत बाटोमा हिँड्ने मान्छेलाई कसरी अब सही बाटोमा दोहोऱ्याउने होइन। एक दिन होइन, 2 दिन होइन, बोडिसत्वले पनि त्यसरी परीक्षण गर्ने, जहिले पनि कुकुर चाहिँ पास हुने। आखिरमा चाहिँ आफ्नो घर साउको घरमा लिएरै जाने रहेछ त्यो कुकुरले। अब समय बित्दै गयो, त्यो कुकुरको प्रत्येक बुद्ध प्रति साह्रै स्नेह जाग्यो होइन। जुन जुन बेलामा भोजन आउनुहुन्थ्यो त्यति बेला अब त्यो साउले त प्रत्येक बुद्धलाई चाहिँ 84 व्यञ्जन भोजन खुवाउँथ्यो। त्यो 84 व्यञ्जनको भोजन चाहिँ अलिकति त्यो कुकुरलाई पनि खुवाउँथ्यो नि त प्रत्येक बुद्धले। त्यही भएर चाहिँ साह्रै स्नेह जाग्यो कि त्यो कुकुरको प्रत्येक बुद्ध प्रति। त्यसपछि एक दिनको घटना के घटेछ त भन्दाखेरि प्रत्येक बुद्ध आउने जाने क्रम जारी हुँदै गर्दाखेरि बिस्तारै प्रत्येक बुद्धको जुन यस्तो लाउने जुन चिबर छ नि वस्त्र, त्यो वस्त्र चाहिँ पुरानो भएछ। पुरानो भएपछि त अब होइन, अब सिलाउनु पर्यो। त्यसपछि प्रत्येक बुद्धले त्यो साउलाई के भनेछ त भन्दाखेरि, हे उपासक, हे दायक, मेरो त अब समय पनि धेरै भयो यता बसेको, त्यसैले चिबर पनि अब पुरानो भइसक्यो। अब चिबर सिलाउनको लागि म चाहिँ हिमालय भेगतिर जानुपर्छ, जहाँ मैले तपस्या गरेको छु त्यहाँ नै जानु पर्ला भनेर चाहिँ प्रत्येक बुद्धले भनेछ। प्रत्येक बुद्धले यसो कुरा भनिसकेपछि त्यो साउले के सोच्यो त भन्दाखेरि, तपाईँ यहीँ बस्नु होला, तपाईँको लागि जति पनि यो चाहिँ होइन चिबरको लागि आवश्यक कपडाहरू मै चाहिँ व्यवस्था मिलाइदिउँला। तपाईँ यहाँ बस्नुभयो भने मैले दान गर्न पाउँछ, शील पालन गर्न पाउँछ, ध्यान भावना गर्न पाउँछ होइन। जो कुशल पुण्य गर्न पाउने अवसर मलाई प्राप्त हुन्छ, त्यसले तपाईँ यहीँ बस्नुहोस्, तपाईँको चिबरको लागि कपडा चाहिँ मै व्यवस्था मिलाइदिउँला भनेर भनेछ। अब दानको, शीलको, भावनाको अर्थ बुझ्ने मान्छेले दान गर्न पाउने व्यक्ति, शील पालन गर्न पाउने व्यक्ति, ध्यान भावना गर्न पाउने व्यक्तिलाई कहाँ छाड्छ र होइन, कहाँ छाड्छ र। दानको अर्थ थाहा पाउने मान्छे, शीलको अर्थ थाहा पाउने मान्छे, भावनाको अर्थ थाहा पाउने मान्छे भनेको त त्यस्तो चाहिँ भिक्षुहरू भनेको, श्रावक बुद्ध, प्रत्येक बुद्ध, सम्यक सम्बुद्ध भनेको त हिरा थानेर उनीहरूले आदर गौरव सत्कारका साथ राखेर उनीहरूले चाहिँ कुशल पुण्य सम्पादन गर्छ।
तर प्रत्येक बुद्धले त्यो दायकलाई, त्यो उपासक, त्यो साहुलाई के भनेछ त भन्दाखेरि, हे उपासक, हे दायक, तिम्रो जुन चाहिँ कुरा छ त्यो साह्रै प्रशंसा गर्न लायकको कुरा हो, तैपनि यो चिवर सिउनको निमित्त एकैजनाले यहाँ गाह्रो चाहिँ हुन्छ। त्यसैले चाहिँ यो चिवर चाहिँ बरु चाहिँ कपडा जुन दान दिएको हुन्छ त्यो कपडा बरु म लिएर, दान लिएर म जाउँला, तर कपडा त्यो चाहिँ चिवर सिउनुको निमित्त त म आफ्नो हिमालय भेग होइन, जहाँ चाहिँ अब ध्यान गर्ने, टप गर्ने होइन, तपस्या गर्ने ठाउँमै गएर चाहिँ अब सबै मिलेर अरू पनि सँग मिलेर यसरी चिवर सिउनु पर्छ भनेर चाहिँ आखिरमा त्यो दायकले, त्यो उपासकले, त्यो साहुले प्रत्येक बुद्धलाई चाहिने मात्रामा होइन चिवर सिउनको निमित्त जुन कपडा दान दिए, त्यो कपडा लिएर प्रत्येक बुद्ध त्यहाँबाट अब चाहिँ हिमालय प्रदेशमा जानको निमित्त हिँडेर गएको होइन कि आकाश मार्गबाट उडेर गयो। त्यो कुरा, सबै कुरा चाहिँ त्यो कुकुरले सुनिरहेको थियो। भनेको कुरा त सबै थाहा थियो, बोल्न त्यो चाहिँ अब होइन फिर्तामा त दिन नसकेको। त्यसपछि त्यो कुकुरलाई त बिरह लाग्यो, ओहो जसप्रति मैले स्नेह गरे आज त्यो व्यक्तिले चाहिँ मलाई छोडेर जाने भयो। अब आइन्दा मैले चाहिँ 84 व्यञ्जनको त्यो खाना पनि मैले खान नपाउने भयो। एक त खानामा आसक्त, त्यसमाथि अब प्रत्येक बुद्धसँग स्नेह भइसकेको त्यो कुकुर। तर प्रत्येक बुद्धहरू भनेका त त्यो स्नेहमा बाँड्ने मान्छेहरू त होइन, उनीहरू चाहिँ त्यो चाहिँ अब कामको सिलसिलामा त्यो प्रत्येक बुद्ध त्यहाँबाट आकाश मार्गबाट उडेर गइसकेपछि त्यो कुकुरले त ओहो अब जमिनमा हिँडेको भए त ऊ सँगसँगै गएर जता गए पनि म हिँड्न सक्थ्यो, तर अहिले चाहिँ अब आकाशबाट उडेर गएपछि त, आकाश मार्ग प्रयोग गरिसकेपछि त अब कुकुर त उड्न सकेन नि। नसकेपछि कुकुर त त्यो आकाश मार्गमा गएको त्यो चाहिँ प्रत्येक बुद्धलाई हेरेर आँसु झारेर बस्दै थियो। प्रत्येक बुद्ध बिस्तारै आकाश मार्गबाट उड्दै जहाँसम्म देखिन्थ्यो प्रत्येक बुद्ध, त्यहाँसम्म त्यो कुकुरले हेरी आँसु झारी बसिरह्यो। जुन बेला त्यो प्रत्येक बुद्ध त्यो आकाश मार्गबाट विलीन भए, तब त्यो कुकुरले आखिरमा त्यो कुकुरले चाहिँ त्यो प्रत्येक बुद्धसँगको वियोगलाई सहन नसकेर, प्रत्येक बुद्धसँगको स्नेहले गर्दाखेरि आखिरमा सहनै नसकेर त्यो कुकुर चाहिँ अब आफ्नो मुटु नै फुटालेर होइन, मुटु नै फुटेर त्यो कुकुर पनि त्यहीँबाट के भयो, देहान्त भयो। त्यो कुकुर पनि मर्यो त्यहाँ। हेर्नुहोस् है, अब यसो हेर्दाखेरि त तपाईको त्यो प्रत्येक बुद्धको स्नेहमा परेर, प्रत्येक बुद्धको वियोग सहन नसकेर त्यो प्रत्येक बुद्धलाई जहिले पनि भुक्नेको त्यो कुकुर, भुकेको भनेको मतलब त्यहाँ चाहिँ टोक्नलाई भुकेको होइन, प्रत्येक बुद्धलाई निमन्त्रणा गर्नलाई भुक्ने, प्रत्येक बुद्धलाई गौरव राख्नलाई भुक्ने, सूचना दिनलाई भुक्ने, त्यो कुकुर आखिरमा मरेर गइसकेपछि प्रत्येक बुद्धसँग चित्त एकाग्र गएर त्यो कुकुर मरेर गएको कारणले गर्दाखेरि हेर्दाखेरि त उसको चाहिँ मुटु नै फुटेर मर्यो, तर उसको मन, उसको चित्त चाहिँ प्रत्येक बुद्ध प्रतिको त्यो श्रद्धाले, त्यो भक्ति भावले, त्यो आस्थाले, त्यो स्नेहले त्यो कुकुर चाहिँ मरेर गएर तावतिंश, जसलाई त्रैतिंश पनि भनिन्छ, त्रैतिंश देवलोकमा हजार जना अप्सराहरूले सेवा गर्ने स्थानमा देवपुत्र भएर जन्मिए। हेर्नुहोस् है, त्यो कुकुर जुन बेला पहिला मान्छे थियो, त्यो मान्छे त्यो चाहिँ घिउ र खीरको आसक्तमा मरेर कुकुर भएर जन्मिए। त्यही कुकुर फेरि प्रत्येक बुद्ध प्रतिको श्रद्धा आस्था होइन स्नेहले गर्दाखेरि मुटु
फुटेर मर्न चाहिँ मर्यो, तर ताओ तिङसे देवलोकमा 1000 जना अप्सराहरूले सेवा सुसार गर्ने किसिमले त्यो देवपुत्र भएर जन्मिए, जहाँ उसले महान भोग सम्पत्तिको अनुभव गर्न पाए। देवलोकमा जन्मेको भने देवलोकमा जन्मेको, उसको आरम्भ नै प्रत्येक बुद्ध हेरे हेरी गर्दाखेरि मरेको। अनि देवलोकमा त्यो देवता जन्मिएपछि 1000 जना अप्सराहरू अगाडि पछाडिबाट उसलाई सेवा सुसार गर्थ्यो। ठुलै भोग सम्पत्ति, महान भोग सम्पत्ति प्राप्त भएर देवलोकमा जन्मे। त्यो देवता चाहिँ यस्तो शक्तिशाली देवता थियो कि उसले चाहिँ कसैको कानमा खुसखुस मात्र कुरा गर्दाखेरि पनि 16 योजनसम्म उसले खुसखुस गरेको कुरा गुन्जिन्थ्यो। ल, उसको जुन स्वर छ, उसको चाहिँ बोली छ, त्यसरी गुन्जिने के गुन्जिने कि कसैलाई सानो स्वरले कानमा चाहिँ त्यसलाई चाहिँ के भन्छ, त्यो काने खुसी भन्छ हैन, यसो काने खुसी मात्र गर्दाखेरि त 16 योजनसम्म उसको स्वरहरू सुनिने कि। साधारणत हामीले जस्तो यसरी साधारण रूपमा कुरा मात्र त्यो देवताले गर्दाखेरि पनि 10,000 योजनसम्म उसको चाहिँ शब्दहरू वाणीहरू चाहिँ फिजिन्थ्यो रे के। देवताहरूको स्वर भनेको त दिव्य स्वर हुन्छ नि, तपाईको चाहिँ छेक्न सक्दैन के, जता पनि सुनिन्छ कि। अब हाम्रो स्वर त के ढोका सोका थुन्यो भने बाहिरै सुन्दैन। देवताहरूको स्वर त्यस्तो हुँदैन, तपाईको कहाँसम्म सुन्छ, कहाँसम्म सुन्छ। तर यो देवताको चाहिँ असाधारण शक्ति थियो कि, फेरि सानो स्वर काने खुसी मात्र गर्दाखेरि पनि 16 योजन सुनिने। साधारणत हामी जस्तो चाहिँ मान्छेहरू भेट्दाखेरि जुन बोलीचाली छ नि, साधारण रूपमा बोली गर्ने, त्यो नै तपाईको 10,000 योजनसम्म फैलिएर सारा देवनगर के उसले बोल्ने बित्तिकै त्यहाँ गुन्जायमान हुने के, सारा देवनगर गुन्जिने। त्यसैले त्यो देवता जो चाहिँ ताओ तिङसा देवलोकमा कुकुरबाट देवता भए, त्यो देवताको त्यस्तो गुन्जायमान स्वर भएको कारणले सबै ठाउँमा चाहिँ उसको बोली, उसको शब्दहरू चाहिँ घोषणा भएको जस्तै हुने भएको कारणले त्यो देवपुत्रको नाम चाहिँ के रहन गयो त भन्दाखेरि घोषक देवपुत्र नाम रहन गयो। ल, के देवपुत्र? घोषक देवपुत्र। ल हेर्नुहोस्, घोषक आयो कि आएन नाम? बल्ल आयो हैन। अब देवताहरू हुनु भनेको त मनुष्य लोकमा गरेको पुण्यको बलले त्यहाँ गएर देवता हुने हो। यद्यपि प्रत्येक बुद्धलाई फुकेर आएको कारणले उसको मुख, उसको बोली, उसको स्वर यति विशाल भयो कि दिव्य ध्वनि भयो। 16,000 त काने खुसी गर्दाखेरि सुन्ने। 16 योजन त 10,000 योजन त साधारण किसिमले बोलेर सुन्ने। देवनगर घोषित भएको कारणले गर्दाखेरि घोषक हुन गयो। तर त्यो देवता घोषक देवपुत्र चाहिँ देवलोकमा गएपछि महान सुख भोग प्राप्त गरेको कारणले गर्दाखेरि त्यही काम भोग सुखमा नै आसक्त भएर मजाले 1000 जना अप्सराहरूसँग त्यो चाहिँ घोषक देवपुत्र मक्ख परेर बसे। अब देवताहरू भनेको देवलोकबाट च्युत हुने कारण भनेको 4 किसिमले हुन्छ। अब हामी पनि यहाँ मर्ने किसिम पनि 4 किसिमले छ हैन। देवताहरू पनि मर्ने किसिमले 4 किसिमले छ। आयु छे भएर पनि मर्छ। जति पनि अब उनीहरूले चाहिँ कर्म अनुसार पुण्य अनुसार आयु लिएर गएको हुन्छ, त्यो आयु सकियो भने पनि उनीहरू चाहिँ मर्छ। हाम्रो भाषाबाट मर्छ भन्ने अब देवताहरूलाई मर्यो भन्ने होइन कि देवताहरू चाहिँ च्युत भयो भन्ने। अब उत्पन्न हुँदाखेरि पनि हामी भए आमाको गर्भमा 9 महिनासम्म यसरी बस्नु पर्छ। देवताहरू त्यसरी बस्नु पर्दैन कि। देवताहरू पुण्यको बलले देवलोकमा युवा अवस्थाको रूपमा स्वात्तै उत्पन्न हुन्छ कि। अनि उनीहरूको पनि आयु सकियो भने च्युत हुन्छ। जसरी चाहिँ रुखमा फल फलिरहेको हुन्छ नि, त्यो पाकेपछि स्वात्त भुइँमा खस्छ नि, हो त्यसरी नै देवलोकको त्यो देवताहरू पनि आयु सकियो भने त्यसरी नै खस्छ। कता पर्छ भन्ने थाहा छैन। अब उनीहरूको पुण्य भयो भने त राम्रो ठाउँमा पर्ला हैन।
धेरै पुण्य गरिरहेको छ, देवलोकमा गएर पनि अब पुण्य चित्त वृद्धि गरेको छ भने त्यो देवलोक भन्दा माथि माथि जाला। अब पुण्य सकियो भने त उनीहरू त्यहाँबाट खसेपछि कता पर्छ, लटाईबाट चुरिएको चङ्गा कता पर्छ। त्यसरी नै हो। त्यसपछि पुण्य क्षय भएर पनि च्युत हुन्छ देवताहरू। उनीहरूले चाहिँ जति प्राप्त गरेको छ त्यो पुण्य सकियो भने पनि उनीहरू त्यहाँबाट पनि च्युत हुन्छ। त्यसैले देवताहरूको लागि हामीले पुण्य अनुमोदन गरिदियो भने देवताहरूलाई त्यो जस्तो महान सम्पत्तिहरू हुनै सक्दैन। हामीले पुण्य अनुमोदन गरेको त्यो पुण्य यिनीहरूले प्राप्त गरिलियो भने त त्यो देव सुख उनीहरूले भोग्न पाउँछ। देव सुख भनेको त महान सुख भयो नि। त्यस्तो सुख भोग गर्न पाउँदाखेरि देवताहरू हामीसँग प्रसन्न हुने हो कि। तपाईलाई यो के चढाएर उनीहरूलाई केही आवश्यक पनि छैन, उनीहरूलाई त्यो सुख पनि हुँदैन। त्यो उनीहरूलाई चाहिने भनेको त अब पुण्य नै हो। अब आयु त हामीले अब पुण्य गरेपछि आयु पनि वृद्धि हुन्छ हैन। त्यसैले उनीहरूलाई चाहिँ एक किसिमले चाहिँ पुण्य अनुमोदन गर्नु भनेकै जीवितमान हुँदाखेरि हामीले कसैलाई अन्नपान गराउँदाखेरि आयु वर्ण सुख बल प्राप्त हुन्छ। यो चारवटा सम्पत्तिहरू हामीले देवताहरूलाई चढाएको जस्तो हुन्छ के पुण्य चढाएको भनेको। त्यसैले हामीले देवताहरूलाई पूजै गर्ने हो भने, देवताहरूलाई हामीले सत्कारै गर्ने हो भने पुण्य रूपी पूजा गर्ने, पुण्यले पूजा गर्ने, पुण्यले सत्कार गर्ने, पुण्यले आदर गर्ने हो कि। र त्यस्तो आवश्यक चिज दिने व्यक्तिहरू चाहिँ देवताहरूलाई प्रिय हुन्छ। त्यसैले देवताहरूलाई यो चाहिँ यो अक्षता सक्षता यो चाहिँ यो के फूल सुल यसरी चाहिँ पुण्य गर्नु भन्दा पनि तपाईले आफूले चाहिँ धर्म कर्म गरेर उपकार गरेर गरेको त्यो पुण्य त्यो कार्यबाट प्राप्त भएको पुण्य सम्पूर्ण देवताहरूलाई यो पुण्य लागोस् भनेर भन्नुस् त तपाईलाई त्यो देवताहरूले प्रिय गर्छ र तपाईलाई चाहिँ देवताहरूले रक्षा गर्छ। त्यसरी हो भगवान बुद्धको शासनमा देवताहरूलाई पूजा गर्ने, देवताहरूलाई आदर गर्ने, देवताहरूलाई सत्कार गर्ने भनेको त्यसरी हो। त्यसैले हामीले लास्टमा धर्म देशना गरिसकेको थियो सबै देवा अनुमोदन्तु सब सम्पत्ति सिद्धिया। सबै देवताहरूलाई हामीले कमाएको यो सम्पत्ति जुन छ पुण्य रूपी सम्पत्ति देवताहरूलाई अनुमोदन गरे, देवताहरूले स्वीकार्न सकोस् भनेर हामीले कामना गरे। ओहो त्यो पुण्य जस्तो महान सम्पत्ति देवताहरूको लागि अरू हुनै हुँदैन। हिर्रा हो के हिर्रा तिनीहरूको लागि। त्यसैले चाहिँ जति पुण्य प्राप्त गर्न सक्यो देवताहरू त्यति नै त्यो चाहिँ देवलोकमा चाहिँ उनीहरूले सुख भोग गर्न पाउने हो हैन। अनि पुण्य सक्यो भने पनि उनीहरू त्यो देवलोकबाट च्युत भएर आउनु पर्ने हुन्छ। त्यसपछि आहार क्षय भएर पनि देवलोकबाट च्युत हुनुपर्छ। आहार क्षय भनेको देवताहरूले हामीले जस्तो दिनानुदिन 3-4 छाक खानु पर्दैन कि। उनीहरूको एउटा देव ओजा भन्ने हुन्छ। एकचोटि खाएपछि कतिको चाहिँ अब हैन धेरै पुण्य हुनेहरूलाई त एकचोटि खाएपछि सदाको लागि पुग्ने गरी पनि खान्छन्। देव ओजा भने त्यस्तो हो। अब कतिलाई त अब के उनीहरूको पुण्य संस्कार अनुसार अब खानुपर्ने होला हैन त्यो ठाउँमा छ। तर त्यो ओजा चाहिँ खानुपर्छ उनीहरूले पनि। त्यसलाई चाहिँ त्यो खान पनि बिर्सिन्छ के फेरि। किन त भन्दाखेरि हामीलाई जस्तो भोग त लाग्दैन हैन। अब त्यही भएको कारणले देवलोकमा पुगेपछि त्यहाँको श्री सम्पत्ति त्यहाँको भोग सम्पत्ति हैन पाएपछि त्यही भोग सम्पत्तिमा रमाएर एकपल्ट मात्र खाँदाखेरि पनि पुग्ने त्यो देव ओजा पनि उनीहरूले खान बिर्सिन्छ के। देवलोक भने त्यस्तो फेरि। त्यही भएर त्यहाँ चाहिँ भोग सुख मात्रै भोग्ने, त्यहाँ पुण्य गर्ने अवसर त हुँदैन। तपाईको आफूलाई चाहिँ खानुपर्ने देव ओजा त खाँदैन। हामी मान्छेहरू पनि कोही छन् ती रोग लागेको छ तै पनि कहिले काहीँ यताउता हुँदा औषधि डाक्टरले दिएको औषधि पनि खान बिर्सिन्छ। रोग लागेको त्यसो दुःख भयो हुँदाखेरि त खानुपर्ने औषधि खान बिर्सिने हुन्छ भने अब त्यहाँ त दुःख भनेकै हुँदैन। त्यहाँ त सुखै सुख भोग गर्दाखेरि त खानुपर्ने त बिर्सिहाल्छ नि हैन। अब त्यो त स्मृति नहुने मान्छे देवताहरू मात्रै बिर्सिन्छ। स्मृतिवानहरूले त खान्छन् त फेरि। त्यसरी चाहिँ आहार क्षय भएर पनि देवताहरू च्युत हुन्छ अरे हैन। अनि त्यसपछि अर्को कारण देवताहरू च्युत हुने कारण के हो त भन्दाखेरि क्रोधबाट पनि क्षय हुन्छ। क्रोध भनेको के हो त भन्दाखेरि अरूप्रति द्वेष राख्ने, अरूप्रति ईर्ष्या गर्ने, अरूप्रति क्रोध गर्ने, अरूप्रति चाहिँ ईख राख्ने
हैन। कुनै पनि विषयमाथि हुन सक्छ, धनको कारणले पनि द्वेष, रूपको कारणले पनि द्वेष, हैन, हरेक चीजको कारणले, मान सम्मानको कारणले पनि द्वेष। यसरी चाहिँ देवताहरू चाहिँ च्युत हुने अर्को कारण क्रोध क्षय भन्ने छ के देवताहरूको। अनि त्यो क्रोध, त्यसैले देवताहरू क्रोधित भएका देवताहरू त बाँच्नै सक्दैन, तिनीहरू मरिहाल्नुपर्छ। त्यसैले क्रोध गर्ने बित्तिकै तिनीहरू देवताबाट च्युत भए, अब तिनीहरू देवता नै होइन, त्यहाँबाट च्युत भएर अब यक्ष हुन्छ कि प्रेत हुन्छ कि थाहा हुँदैन। त्यही भएर जति पनि यो संसारमा देवताहरू तपाईले पूजा गर्नु भएको छ, त्यो रिसायो भने त्यो देवताको आयु सक्यो। कसैलाई दुःख दिनु भनेको द्वेषको कारणले, क्रोधको कारणले हुन्छ नि त। देवताहरूले कसैलाई दुःख दियो भने त्यो देवता नै हुँदैन के, त्यो त च्युत हुन्छ त्यहाँबाट, उसको त प्राण गयो थियो भए। जस्तै त्यो माउरीले कसैलाई तोक्यो भने, त्यो मोह माउरी छ नि, त्यसले तोक्यो भने त्यो मर्नु पर्छ नि तपाईँ। त्यसरी नै देवताहरूले कसैलाई क्रोध गर्यो बित्तिकै त्यो क्रोध गर्यो भने उसको आयु सकिन्छ कि, आयु घट्छ। त्यसैले देवताहरू चाहिँ खासै रिसाउँदैन। किन त भन्दाखेरि कसैले आफ्नो आयु हो अब कसरी घटाउन सक्छ र। अब अज्ञानीहरूले, हामीहरू मान्छेहरू पनि छन् त, जाँड खायो, रक्सी खायो, स्म्याक खायो, चरेस खायो भने त्यसले चाहिँ हाम्रो शरीर क्षय गर्छ, शरीर नाश गर्छ भन्ने थाहा हुँदा हुँदै खानेहरू, त्यो आसक्त भएर खानेहरू त हैन। अब के गर्ने, तिनीहरूले त आफ्नो आयु आफैले घटाएको। देवताहरू पनि रिसायो भने आफ्नो चाहिँ अब त्यो आयु नै घटाएको नि तिनीहरूले, हैन। त्यसरी चार प्रकारको क्षय छ देवताहरू, च्युत भनिन्छ त्यसलाई। तर यो चाहिँ घोषक देवपुत्र, यो चार प्रकारको क्षय मध्येमा कुन चाहिँ क्षय भयो त भन्दाखेरि आयु पनि थियो, पुण्य पनि थियो, क्रोध पनि थिएन, तर उसको आहार क्षय भयो। किन आहार क्षय भयो त भन्दाखेरि देवलोकमा गएर उसले 1000 जना अप्सराहरूको बीचमा बसेर उसले चाहिँ मोज मस्ती गर्न पाएपछि, काम भोग गर्दै बसेपछि त उसले आहार सेवन गर्न नै बिर्सेछ। हेर्नुहोस् है, हुन त उसले पुण्य गरेर चाहिँ एउटा पुण्यको अनुभवले त्यत्रो ऐश्वर्यशाली देवपुत्र भएर जन्मिन पाए, तर त्यहाँ गएर उसले गर्नुपर्ने कर्म भने फेरि गर्न बिर्सेछ। हेर्नुहोस् है, अब त्यो कर्म गरेको भए त उसले चाहिँ कति लामो समयसम्म उसले त्यस्तो सुख भोग गर्ने थियो होला। तर बिचारा है, त्यो घोषक देवपुत्र त्यस्तो शक्तिशाली, हैन, त्यो देव नगर्ने, गुन्जायमान हुने त्यस्तो शक्ति अरू देवताहरूसँग थिएन, त्यो देवपुत्रसँग थियो। त्यसमाथि अब 1000 जना अप्सराहरूको सुख सहेलमा बसेर भोग सम्पत्तिमा लिप्त भइसकेपछि त्यही भोग सम्पत्तिलाई अनुभव गर्दै गर्दै मक्ख परेको कारणले गर्दाखेरि के भए, आहार क्षय भयो, आहार सेवन गर्न बिर्से। आहार सेवन चाहिँ जुन गरिरहनु पर्ने थियो त्यो चाहिँ छुटिसकेपछि त्यो देवपुत्र देवलोकबाट च्युत भएर फेरि कहाँ जन्मे त भन्दाखेरि, हेर्नुहोस् है, कर्मको फल, कर्मको यो जुन सिद्धान्त अनुसार जन्म मरण हुने जुन तरिका छ यो पनि यहाँ व्याख्या गरिएको छ। त्यो देवलोकबाट त्यस्तो सुख सहेल, त्यस्तो शक्ति प्राप्त त्यो देवपुत्र पनि 4 प्रकारको क्षय मध्येमा आहार क्षयमा परेर त्यहाँबाट च्युत भएर कहाँ जन्मे त भन्दाखेरि सिधा त्यो कौसम्बी नगरको एकजना गणिका, गणिका भने थाहा छ नि तपाईलाई, आफ्नो जिउ बेचेर जीविका यापन गर्ने स्त्रीहरूलाई गणिका भनेर भनिन्छ। त्यो देवपुत्र त्यहाँबाट पुण्य त थियो त्यसको, तर चाहिँ आहार क्षय भयो, पुण्य त बाँकी थियो त्यसको। तैपनि त्यहाँबाट चाहिँ झरेर चाहिँ आखिरमा कौसम्बी नगरको गणिकाको गर्भमा प्रतिसन्धि ग्रहण गरे। हेर्नुहोस् है, अब गणिकाकोमा के भन्छ, प्रतिसन्धि ग्रहण गरिसकेपछि त हेर्नुहोस् त, एउटा देवलोकमा देवता भएर जन्मेको त्यो देवपुत्र त एकैचोटि चाहिँ गणिकाको गर्भमा जन्मिन आउनु परेको।
त्यो चाहिँ देवपुत्र हुन गएको किन त भन्दाखेरि कुकुरबाट प्रत्येक बुद्धलाई चाहिँ श्रद्धा राखेको कारणले गर्दाखेरि, सेवा गरेको कारणले गर्दाखेरि, भुकेर आएको कारणले गर्दाखेरि त्यो चाहिँ एकचित भएर त्यही मरेर गए। हेर्नुहोस्, कुकुरहरू पशुहरू भनेको सिधा सादा हुन्छन्, तिनीहरूलाई चिन्न धेरै सजिलो छ, तर मान्छेलाई चिन्न धेरै गाह्रो छ। मान्छेहरू त्यति सिधा सादा हुँदैन जति पशुहरू हुन्छन्। मान्छेहरू त बाङ्गो टिङ्गो, हँसिया भन्दा पनि बाङ्गो टिङ्गो हुन्छ मान्छेहरू, त पशुहरू भनेको हुँदैन। त्यही भएर त्यो पशु जन्मिएर चाहिँ देवलोकमा पुगिसके, हेर्नुहोस् मरेर देवलोकमा पुगे, तर देवलोकको त्यो देवपुत्र पनि प्रमादी भएको कारणले, बेस्मृति भएको कारणले उसले आहार छे गरेर बस्नु पर्यो। देवताहरू पनि त्यसरी सुखशैलमा भुल्ने हैन, त्यसरी चाहिँ बेस्मृति भएर मर्ने देवताहरू जहाँ पनि जन्मिन सक्छ। यहाँ चाहिँ घोषक देवपुत्र चाहिँ कहाँ जन्मे त भन्दाखेरि गणेकाको पेटमा आएर प्रतिसन्धि लिए। अब प्रतिसन्धि लिएपछि त मान्छेहरूको गर्भमा प्रतिसन्धि लिनु भनेको त 9 महिना त गर्भमा बस्नु पर्यो। अब 9 महिनामा बितिसकेपछि त्यो गणिकाले चाहिँ सन्तान जन्मिँदाखेरि चाहिँ कस्तो सन्तान जन्मियो त भन्दाखेरि छोरा मान्छे जन्मियो। त्यहाँ देवपुत्र त्यहाँ छोरा भएर जन्मिए। छोरा भएर जन्मिसकेपछि त्यो गणेकाहरूलाई त टेन्सन भयो, आपत पर्यो, फसाद पर्यो। किन त भन्दाखेरि उनीहरूको वंश चलाउने भनेको त केटी मान्छेले हो। गणेका हैन, आफ्नो शरीर बेचेर चाहिँ अब जीविका यापन गर्ने त केटी मान्छेहरूले चाहिँ गरिरहेको तिनीहरूको चाहिँ वंशमा। तर त्यहाँ जन्मिएको चाहिँ केटा मान्छे, छोरा मान्छे जन्मिसकेपछि गणेकाहरूको परम्परा भनेको कस्तो छ त भन्दाखेरि छोरीहरू जन्मियो भने चाहिँ आफूहरूले पाल्ने, छोरा जन्मियो भने चाहिँ फ्याल्ने। हेर्नुहोस्, त्यसपछि त्यो गणिकाहरूको जुन परम्परा अनुसार यिनीहरूको जीविका यापन गर्नको निमित्त त्यो चाहिँ छोरा चाहिँले कुनै पनि भूमिका निभाउन नसकिने, नमिल्ने भएको कारणले गर्दाखेरि आखिरमा त्यो गणिकाहरूले चाहिँ के चाहिँ निर्णय गरे त भन्दाखेरि यो जन्माएको यो सन्तान यो छोराको रूपमा जन्मेको कारणले गर्दाखेरि यो छोरालाई कहीँ कतै कसैले नदेख्ने गरी फ्याकेर आउनु पर्यो भनेर त्यो गणेकाले त्यो आफ्नो छोरा भए पनि आखिरमा एक ठाउँ फोहोर सोहोर फ्याक्ने, यताउता चाहिँ धुलो धालो भएको ठाउँमा त्यो गणेकाले चाहिँ लगेर त्यो घोषक त्यो बच्चालाई आखिरमा फ्यालिदिए। उसलाई चाहिँ पालन पोषण गरेन। गणिका भनेको थाहा पाए नि तपाईहरुले, उनीहरूको एउटा चाहिँ त्यति बेला चाहिँ एउटा गणिकाहरूको एउटा छुट्टै वंशहरू थियो कि उनीहरूको चाहिँ तपाईको शरीर बेचेर जीविका यापन गर्ने, पैसा कमाउने त्यस्तो मात्र गर्थे। छोरीहरूको परम्परा हो कि त्यो। त्यहाँ चाहिँ त्यति बेलाको समयमा जन्मिएको त्यो छोरा फ्याकिदियो। त्यसरी फोहोर मैला डुङ्रो दाङ्रोमा त्यसरी फ्याक्नु पर्नाको कारण के हो त भन्दाखेरि त्यो जुन घोषक जुन चाहिँ बच्चा छ नि, त्यो बच्चाले पहिलाको जन्ममा मान्छे हुँदाखेरि कोतुहलिक नामक त्यो चाहिँ पिता हुँदाखेरि हैन, त्यो अहिवातक रोग लागेर कोसम्बी हिँडेका आफ्ना श्रीमतीसँग बाटोको बीचमा आफ्नो छोरालाई बोक्न गाह्रो भएर छोरालाई पनि उसले फ्याकेको थियो नि त एकचोटि हैन। त्यसको विपाक चाहिँ उसले भोग्नु पर्ने थियो, भोगिसकेको थिएन। त्यसैले त्यो बालकले पहिलाको जन्ममा त्यसरी आफ्नो छोरालाई फ्याकेर आएको कारणले गर्दाखेरि यो गणिकाको गर्भमा जन्मिएर उसले पनि आफूलाई त्यस्तै फोहोर मैलामा फ्याक्न लगाउनु पर्ने विपाक भोग्नु परेको रहेछ।
अब एकपल्ट फ्याँकेर आएको, अब एकपल्ट मात्र फ्याँक्न लगाउँदैमा अब उसको उपाय सकिन्छ त सकिँदैन भन्ने कुरा प्रश्न आउँछ। अब यसको लागि त अब कतिपल्टसम्म फ्याँक्नु पर्यो, फ्याँक्न लगाउनु पर्यो, कतिपल्टसम्म फोहोरमा चाहिँ त्यसरी बच्चा फ्याँक्नु पर्यो त अब होसक, त्यो कुरा चाहिँ अब हामी भोलिको भागमा सुन्नु पर्ला। आजको करिब 1.5 घण्टा गइसकेको छ। त्यसैले यो घोषक जातक साह्रै रोचक छ, घोचक छ। त्यसैले तपाईले भोलि पनि सुन्नुहोला। यद्यपि आज चाहिँ कर्म र कर्मको फल र घोषक कसरी उत्पन्न भयो भन्ने विषयसम्म चाहिँ आज घोषक कथा देशना चाहिँ पहिलो भाग यही अब क्रमशः गर्ने अनुमति चाहन्छु। र यो पछि अब एकपल्ट त फ्याँकियो, त्यसलाई गणिकाहरूले फ्याँकियो। अब कतिपल्टसम्म फ्याँक्छ हेर्नुहोस् है, उसलाई त कति फ्याँक्छ तपाईलाई त्यो बच्चा। एकपल्ट उसले चाहिँ त्यस्तो चाहिँ अकुशल कर्म गरेर आएको कारणले गर्दाखेरि उसले अब कतिपल्ट फ्याँक्नु पर्यो त्यसलाई। तैपनि ऊ पुण्यवान, फेरि बोधिसत्व त्यो प्रत्येक बुद्धलाई त उसले धेरै उपकार गरेर आएको छ, भुकेर आएको छ, प्रत्येक बुद्धलाई कस्तो बाटो देखाएको छ, प्रत्येक बुद्ध धेरै श्रद्धा राखेको कारणले फेरि पुण्यवान पनि छ त्यो घोषक। अब उसलाई गरेको पुण्यले कसरी सहयोग गर्छ, उसले गरेको पापले कसरी दुःख दिन्छ, यो विषयमा चाहिँ अब भोलि हामी दोस्रो भागमा हामीले देशना गर्ने नै छौं, श्रवण गर्ने नै छौं। आजको यो पहिलो भाग चाहिँ ठिक्क चाहिँ घोषको उत्पत्ति सम्मको देशना मैले यही टुङ्ग्याउने अनुमति चाहे। तपाईहरूले आजको यो घोषक धम्मपद कथा देशना पहिलो भागलाई श्रद्धा आस्था गौरवपूर्वक सुनिदिनु भयो र तपाईहरूले सुनेर अरूलाई पनि शेयर गरिदिनु भयो होला र लाइक गरिदिनु भयो होला, कमेन्ट गरिदिनु भयो होला। तपाईलाई कस्तो लाग्छ यसरी कथा सुन्दै जाँदाखेरि, हैन तपाईलाई कस्तो लागिरहेको छ, कस्तो लाग्छ, कस्तो लाग्नु पर्ने आदि इत्यादि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। र त्यसैले मैले धेरैको यो कथा देशना सकिसकेपछि, भोजन सकिसकेपछि म आराम गर्ने हिसाबले सबैको कमेन्टहरू चाहिँ म पढ्छु। कसले के लेखेको छ, किन लेखेको छ, कस्तो सही लेखेको छ कि गलत लेखेको छ कि हैन, त्यो चाहिँ पढ्ने चाहिँ अब कमेन्टहरू हेर्ने चाहिँ मैले गरेको छु। तपाईले पनि कमेन्ट गर्नुहोस् तपाईलाई लाग्ने कुराहरू। अब यस हाम्रो चाहिँ आजको भाग 152 भाग हो। यहाँसम्म पनि अब तपाईहरुले चाहिँ मजाले सुनिरहनु भएको छ, मैले देखिरहेको छु। कमेन्टहरु पनि मजाले गरिरहनु भएको छ, शेयरहरु पनि मजाले गरिरहनु भएको छ, लाइकहरु पनि मजाले गरिरहनु भएको छ हैन। त्यसैले मलाई पनि चाहिँ मजाले कथा गर्न मन लागिरहेको छ। त्यसैले निरन्तरता दिइरहेको छु। सबैको साथ सहयोगले चाहिँ प्रोत्साहन मिलेको छ हैन। अब निरन्तरता दिने क्रममा अब भोलि पनि हामी 9 बजे उपस्थित हुने नै छौं। आजको पहिलो घोषक कथा देशना यही क्रमशः गर्दै आजको देशमा यही टुङ्ग्याए र सबैको दिन मंगलमय होस्, कल्याणमय होस् र अन्तमा आज जति पनि पुण्य गरे त्यो पुण्यको अनुभावले बितेर गएका हाम्रा गुरु आचार्यहरू, तपाईहरुको आमा बुवाहरू छन् भने, न्याती बन्धुहरू कोही छन् भने, अब भन्टेको तपाईको साराको हैन न्याती बन्धुहरूको न्याती बन्धुहरू यदि चाहिँ पुण्यको अभावले हैन दुःख भोग्नु परिरहेको छ भने हाम्रो यो पुण्यको अनुभावले उहाँहरूको चाहिँ दुःख हरण होस् र उहाँहरूलाई सुख प्राप्ति होस्। र देवताहरू जति पनि छन् त्यो देवताहरूलाई पनि पुण्यको आवश्यक छ, उनीहरूलाई चाहिने भनेकै पुण्य हो हैन। त्यो पुण्य देवताहरू पनि लागोस् र अमनुष्यहरू जसले चाहिँ अकुशल कर्म गरेर चाहिँ अमनुष्य भएर जन्मिनु पर्यो उनीहरूको लागि पनि यो पुण्य चाहिँ लाभ भएर उनीहरूको दुःख हरण भएर उनीहरूले पनि चाँडो भन्दा चाँडो सुख प्राप्त होस्। यो संसारमा जन्मिएका सप्त प्राणीहरूको लागि पनि यो पुण्य सुख शान्तिको लागि आधार होस् भन्दै आजको पुण्य अनुमोदन गरौं। सबैले साधुकार बन्दिनु होला। साधु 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 इदं नो न्यातिनं होतु सुखितावन्तु न्यातयो इदं नो न्यातिनं होतु सुखितावन्तु न्यातयो इदं नो न्यातिनं होतु सुखितावन्तु ज्ञातयो एतावता चाम्येहि सम्पदं पुण्यसम्पदं साम्बे देवा अनुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया एतावता चाम्येहि सम्पदं पुण्यसम्पदं
सर्वे सत्ता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया एतावता च मेहि सम्पदं पुण्य सम्पदं सर्वे भूता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मंगलं। सबैको दिन मंगलमय होस्, कल्याणमय होस्। साधु साधु साधु।